कस्तो हुँदो रहेछ भने कर्मचारी भनेको चाहिँ कानुन अन्तर्गत रहनुपर्ने र कानुनले अराएको कानुनले आदेश दिएको मात्रै काम गर्नुपर्ने र ब्युरोक्रेसी भन्ने चाहिँ म्याक्स वेबर भन्ने मान्छेले चाहिँ यो आविष्कार गरेका उनले चाहिँ यो प्रक्रियामुखी हुन्छ यसको विभिन्न चरण हुन्छ यो प्रक्रिया नभइकन तलमाथि सर्दैन यसको हाइरार्की हुन्छ भनेको पदसोपान भन्छ नेपालीमा यसका विभिन्न खुड्किलाहरू हुन्छन् भनेर उहाँले भन्नुभएको छ त्यस अन्तर्गत रहेर 40 वर्षभन्दा बढी अनवरत सेवा गर्दाखेरि म निस्किँदा निस्किने दिनसम्ममा मैले जे जे सुधार गरौँला जस्तो जस्तो निजामती सेवालाई राम्रो बनाउँला भनेर लागेको थिएँ तर त्यो चाहिँ मैले गर्न सकिनँ हामी आफ्नो कुरा एकदम बढाइ चढाइ गर्छौँ अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ उद्देश्यमा पुग्न असजिलो हुन्छ तर मैले जे जे चिताएको थिएँ जे जे ताकेको थिएँ जे जे हाकेको थिएँ मैले यो निजामती सेवामा पसेर यो सुधार गर्छु भनेर त्यो गर्न मैले सकिनँ त्यसैले मैले स्ट्याटसमा लेख्दाखेरि पनि मेरो देशको नीति विधि र प्रविधि गलत भयो मेरो देशका नेता गलत भए म हाम्रो कर्मचारी तन्त्र भन्छौँ नेपालीमा अङ्ग्रेजीमा ब्युरोक्रेसी भन्छ यो कर्मचारी तन्त्र पनि गलत भयो र म खुद पनि खुद त्यो गलत प्रक्रियाभित्र बसेकाले मैले पनि खास राम्रो उद्देश्य नतिजा अथवा मैले जनतालाई जुन तरिकाले जुन ठाउँमा पुर्याउँछु जुन सिस्टममा सुधार ल्याउँछु भनेको थिएँ त्यो गर्न नसकेकोमा मैले त्यो चाहिँ देशको नीति विधि र प्रविधिलाई र कर्मचारी तन्त्रलाई मलाई र सम्पूर्ण निजामती सेवाका साथीहरूलाई अथवा सङ्घ संस्थानका साथीहरूलाई हामीले चाहिँ गर्व महसुस गर्ने काम गरेनौँ भन्ने चाहिँ मेरो स्ट्याटसको अर्थ हो निकै गाह्रो रहेछ है त्यहाँ एकजना मान्छेले यो निजामती नेपालको निजामती क्षेत्रलाई चाहिँ सुधार गर्छु भनेर गर्नलाई चाहिँ एकदमै गाह्रो अनुभव महसुस गर्नुभयो होला नि तपाईँ बहुतै हामी कस्ता भयौँ भने प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले अस्ति राजनीतिक विषयमा दिनुभएको अन्तर्वार्ताको एउटा शब्द मलाई यहाँ एउटा वाक्य कोट गर्न मन लाग्यो उहाँले के भन्नु भने जसले राजनीति गर्न भनेर राजनीतिमा लागेको छ उहाँसँग विचार सिद्धान्त हुन्छ र त्यो विचार सिद्धान्तबाट उहाँ अविचलित नभइकन काम गर्नुभयो भने राजनीति गरेको हुन्छ तर त्यो विचार सिद्धान्तबाट स्खलित भएर सत्ता प्राप्ति दिमागमा राखेर काम गर्नुभयो भने चाहिँ त्यसमा चाहिँ विध्वंस हुन्छ अथवा विकृति आउँछ भन्नुभएको थियो ठ्याक्कै त्यही कुरा निजामती सेवामा पनि निजामती सेवामा ऐनले के भनेको छ कानुनले के भनेको छ नियमले के भनेको छ निर्देशिकाले के भनेको छ र जनताको माग के छ त्यो कुरालाई एड्रेस गर्नतिर हामी लाग्ने हो भने हामी चाहिँ सफल पनि हुने रहेछौँ र त्यसलाई राजनीतिले पनि साथ दियो भने बल्ल नतिजा आउने रहेछ जनता पनि खुसी हुने रहेछन् जापानमा मैले त जापानमा पढेर पनि आएको उहाँबाट फर्केर आएको उहाँ के हुन्छ भने तपाईँको काम हुँदैन भनेर फर्स्टमा भन्छ हुनेहरूलाई लाइनमा लगाउँछ भने नहुनेहरूलाई तपाईँको काम यो कारणले हुँदैन भन्छ र चित्त बुझाएर त्यो काम नहुने सेवाग्राही थ्याङ्क यू भनेर जान्छ भने त्यो सेवाग्राहीले अर्को के भन्छ भने यो काम कसले गर्न सक्छ त म कहाँ सम्पर्क राखेँ भने यो काम हुनसक्छ त भनेर सेवाग्राहीले सोध्दो रहेछ अनि त्यस पछाडि कर्मचारीले के भन्दो रहेछ भने यो काम कानुनले नै मिल्दैन यो जापानको राजा कहाँ गए पनि हुँदैन म कहाँ गए पनि हुँदैन एक यो देखाइँदो रहेछ दोस्रो मेरो चाहिँ म्यान्डेट यति हो मैले मात्रै यो गर्न नसकेको हुँ तर मेरो बोसले यसको रिस्क लिन चाह्यो र गर्न सक्यो भने उहाँले गर्न सक्नुहुन्छ तपाईँ चाहनु हुन्छ भने मैले नै बोस कहाँ रिफर गरेको भन्न पनि सक्नुहुन्छ नभए तपाईँ मलाई उहाँले दिएको जवाफमा चित्त बुझेन भनेर पनि मेरो बोसलाई भन्न सक्नुहुन्छ त्यसमा म कहिले रिसाउँदिनँ र यो मेरो बोसको लेभलबाट हुन्छ यो मेरो विभागबाट हुन्छ यो मेरो मन्त्रालयबाट हुन्छ यो कुरा चाहिँ म मेरो बोस मेरो विभाग मेरो मन्त्रालय मेरो मन्त्री र प्रधानमन्त्री र इभन तपाईँ जापानको सम्राट कहाँ जानुभयो भने हुँदैन अब तपाईँ जानुहुन्छ भने जानुहोस् तर तपाईँको काम चाहिँ हुँदैन भनेर क्लियर कट भनिदिएपछि उहाँ थ्याङ्क यू भनेर उहाँ जानुहुन्छ र उहाँलाई जहाँ जाने इच्छा हो त्यहाँ जानुहुन्छ तर हाम्रो के हुन्छ हामीसँग हामी चाहिँ कस्तो भने नेपालको कर्मचारी तन्त्र चाहिँ दस्तखत कहीँ गर्नु पर्यो सही गर्नु पर्यो भनेपछि त्यसलाई चाहिँ आकाश खसेको ठान्छौँ ल हेर्नुहोस् जबकि कर्मचारी भनेको त्यहाँ राखेकै मौखिक निर्णय दिँदा हुँदैन भने त्यसलाई त्यही कागजको पछाडिपट्टि
तपाईको काम यो नेपालको संविधानको धारा यतिले निजामती सेवा ऐनको दफा यतिले निजामती सेवा नियमावलीको दफा नियम यतिले श्रम ऐन 2074 यतिले श्रम नियमावली 2075 यतिले ट्रेड युनियन ऐन 2049 यतिले तपाईको काम हुँदैन भनेर पछाडीपट्टि त्यो न्यारेसन भन्छौँ हामी कैफियत भनौँ नेपालीमा त्यो लेखेर हामीले दस्तखत गरेर अड्डाको छाप लगाएर दर्जाको पनि छाप लगाएर हजुरको काम यो कारणले हुँदैन त्यस कारणले मैले हजुरलाई दरपिट गरेँ नेपालको भाषामा भन्दा मैले दरपिट गरेर अङ्ग्रेजीमा भन्दा मैले हजुरको काम गर्न रिजेक्ट गरेँ तर मैले यो काम किन हुँदैन भन्ने कुरा यही कागजको पछाडि लेखेर मेरो नाम मेरो दर्जाको छाप र अड्डाको छाप लगाइदिएको छु हजुर चित्त बुझेन भने कोर्टमा च्यालेन्ज गर्न जान सक्नुहुन्छ अथवा मैले गरिनँ भने मेरो माथि विभाग छ विभागमा च्यालेन्ज गर्न सक्नुहुन्छ विभागमाथि मन्त्रालय छ त्यहाँ च्यालेन्ज गर्न सक्नुहुन्छ त्योभन्दा पनि माथि प्रधानमन्त्री अथवा क्याबिनेट छ त्यहाँ च्यालेन्ज गर्न सक्नुहुन्छ र हजुरलाई त्यतिमा पनि चित्त बुझेन भने चाहिँ हजुरले कोर्टमा पनि च्यालेन्ज गर्न सक्नुहुन्छ भनेर लेखेर दिनुपर्ने हो र यो कुरो हामीले कक्षा एकमै पढेको जस्तै मेरो चाहिँ 40 वर्षभन्दा अगाडि म अफिसमा पस्ने दिन नै यो कुरा मलाई थाहा थियो तर मैले यो 40 वर्षमा त्यो काम गरिनँ के भन्दाखेरि यहाँको त्यो मान्छेको काम हुँदैन र त्यो मान्छे यहाँबाट जान्छ नेपालको हाम्रो ब्युरोक्रेसीको चलन के कुरा कुन कुरो अल्झाउँदाखेरि चाहिँ यो मान्छे सेवाग्राहीलाई यहाँबाट यो कोठाबाट कसरी बाहिर निकाल्न सकिन्छ र आफूले कहीँ दस्तखत गर्न नपरोस् दस्तखत गर्छु भनेर जागिर खाएर आएको लोकसेवा पास गरेर हेर्नुहोस् लोकसेवामा लिखित जाँच हुन्छ मौखिक जाँच हुन्छ प्रयोगात्मक जाँच हुन्छ बायोल्याटरल टक्स द्विपक्षीय सन्धि मल्टिल्याटरल टक्स दुई त्रिपक्षीय सोभन्दा बढी पक्षसँग वार्ता कसरी गर्नुपर्छ भन्ने हुन्छ अहिले अङ्ग्रेजी पनि पास गर्नुपर्छ अङ्ग्रेजीको पनि क्षमता देखाउनुपर्छ कम्प्युटरको पनि क्षमता देखाउनुपर्छ त्यतिवटा जाँच पास गरेर म काम गर्छु दस्तखत गर्छु भनेर आएको मानिसले हाम्रो नेपालको निजामती सेवाको मेरो 40 वर्षको अनुभवमा त दस्तखत गर्नु भनेको त आकाश खस्नु अथवा आफ्नो जागिर खुस्किनु अथवा त्यो जागिर खुस्किने पनि मान्छेले त राजीनामा पनि दिन्छ नि होइन दिएर जान्छ मलाई चित्त बुझेन भनेर जान्छ तर एकदमै फोर्सफुल्ली रिटायरमेन्ट भन्छ अङ्ग्रेजीमा जबरजस्ती आफूलाई चाहिँ त्यो कामबाट अयोग्य नेपाली भाषामा अयोग्य ठहरिने गरी अवकाश हुनु जस्तो ठान्छौँ हामी कसरी काम हुन्छ तपाईँलाई म एउटा सानो उदाहरण भन्छु मैले भर्खर अस्ति असार 14 गतेसम्म श्रम तथा रोजगार कार्यालय विराटनगर अथवा 1 नम्बर प्रदेशको श्रम कार्यालयको प्रमुखको दायित्वमा 2 वर्ष 8 महिना 14 दिन बिताएँ र तपाईँ त्यहाँ जानु भने तपाईँको त्यहाँ 20 किलोको फाइल भनेर देखाइदिन्छ 2 वर्ष 8 महिना 14 दिनमा 14 दिन चाहिँ म गइनँ किनभने म बिरामी भएँ अहिले पनि म बिरामी नै छु र 1 दिन गइनँ म 2 वर्ष 8 महिना 13 दिनमा 20 किलोको फाइल तयार गर्न सकिँदैछ एउटा विषयको त्यो वैदेशिक रोजगारी ठगीको तपाईँ सम्झनुहोस् एउटा अफिसमा 2 वर्ष 8 महिना 13 दिनमा एउटा वैदेशिक रोजगारी ठगीको मात्रै 20 किलोको फाइल बनाउनु तपाईँ सक्नुहुन्छ भने तपाईँले कति काम गर्नुपर्ने रहेछ भने त वैदेशिक रोजगारी ठगीको मात्रै 20 किलोको छ हामीले पहिला त्यसलाई 10 किलो भन्ने गर्थ्यौँ भने कति काम गरेँ होला मैले कति हजार कागज प्रयोग गरेँ होला त्यसमा सबै दस्तखत मेरै छ अब हाम्रो देशमा फेरि मैले मुनिका मान्छेको बदखुवाई गर्न मुनिका मान्छेको चाहिँ अपयास गर्न खोजेको होइन एक त उहाँहरूमा डर छ यो जागिर कतिखेर कुन दस्तखतले जान्छ भनेर डर छ कसरी जान्छ जाने भए 40 वर्ष मेरो जागिर जानुपर्ने होइन र हो मैले कतिपटक सर्वोच्च अदालतमा नेपाल सरकारलाई च्यालेन्ज गर्ने मसँग रेकर्डै छैन मैले कतिपटक मेरो जागिरको विषयमा उस बेलाको पुनरावेदन अहिलेको चाहिँ उच्च अदालतमा च्यालेन्ज गर्ने मसँग रेकर्डै छैन तपाईँ राजतन्त्रदेखि गणतन्त्रका हरेक शासकहरूको 4 राजा महेन्द्र राजा वीरेन्द्र राजा दिपेन्द्र राजा ज्ञानेन्द्र राजा 4 राजा र प्रधानमन्त्रीको चाहिँ टिप्दै थिएँ तपाईँहरूले हतार गर्नुभयो 20 देखि 26 वटा प्रधानमन्त्रीसँग मैले काम गरेँ होला र शान्ति मन्त्रालयमा करिब 6 वर्ष मैले काम गर्दा 6 वटा प्रधानमन्त्री 13 वटा मन्त्री र 6 वटा सचिवसँग काम गरेँ यहाँनिर एउटा सानो अङ्ग्रेजीको कुरा चाहिँ भन्नै पर्ने भयो अनस्टेबिलिटी इज इट सेल्फ ए प्रोब्लम अनस्टेबिलिटी मे नट बी द सोल्युसन अफ एनिथिङ एल्स इन दिस युनिभर्स नेपालीमा के भनेको भने अस्थिरता आफैमा समस्या हो अस्थिरता लिएर आएर अर्को कुरामा स्थिरता गर्छु भन्नु पटमूर्ख हो
भनेको र मैले 6 वर्ष पनि ज्योतिषै हेर्नु पर्ला मोटा पुग नपुग 6 वर्षमा 6 वटा प्रधानमन्त्री 13 वटा मन्त्री र 6 वटा सचिवसँग काम गरे र त्यो मन्त्रालयको म प्रवक्ता पनि रहेको थिए र त्यसबेला माओवादी सेना समायोजनको अन्तिम काम पनि मैले नै गरेर त्यहाँबाट निस्केको हुँ भने 6 वर्षमा 6 प्रधानमन्त्री 13 मन्त्री र 6 वटा सचिव भएपछि उहाँहरूले के बुझ्नु होला के काम गर्नु होला कति अवसर पाउनु होला यो एउटा सिस्टमको दोष सर जस्तो 2039 साल देखि तपाई यो निजामती सेवा प्रवेश गरेर आउनु भयो हजुर उपसचिव सम्म पाड तपाई अहिले बाहिर रिटायर भएर आउनु कुनै बेला तपाईले सचिव सहसचिवको त्यो बढुवा प्रक्रियामा पनि आफूले भाग नलिएको सायद तपाई आफ्नो दावा चाहिँ नेपालको कुनै एउटा त्यस्तो उपसचिव होला जसले बढुवा प्रक्रियामा चाहिँ भागै नल्याएको कुनै कुरामा असन्तुष्टि राखेर त्यो एउटा प्रसङ्ग मैले यहाँ किन जोडेको भने त्यो किन गर्नुभएको थियो सर त्यहाँ तपाईँको पक्कै पनि त्यो यो सिस्टमसँगको विद्रोह थियो होला भनेर मैले बुझ्छु आम यो दर्शकहरूलाई विस्तृतमा त्यो एउटा भनिदिनु एकदमै मैले यही 2077 साल पुस माघ महिना फागुन चैत वैशाख जेठ असारमा म अवकाश भएँ पुस माघ महिनामा खुलेको सहसचिव पदको बढुवा प्रतियोगितामा कार्य सम्पादन र ज्येष्ठता भन्ने एक फ्याकल्टीबाट बढुवा हुन्छ कार्यक्षमताको मूल्याङ्कन भनेर अर्को फ्याकल्टीमा बढुवा हुन्छ कार्य सम्पादन र ज्येष्ठतामा जेठो हुनुपर्छ र कार्य सम्पादन मूल्याङ्कनमा 95 या 90 भन्दा माथि नम्बर ल्याएको हुनुपर्छ त्यतिको भरमा बढुवा हुन्छ र कार्यक्षमताको मूल्याङ्कनमा चाहिँ 100 अङ्क हुन्छ त्यसमा दुर्गम हुन्छ अनि सचिवता हुन्छ तालिम हुन्छ अनि त्यस पछाडि चाहिँ सिनियरिटी हुन्छ मैले त्यो दुईटै फ्याकल्टीमा मैले बढुवामा दरखास्त दिन बहिष्कार गरिदिएँ यही 2077 साल पुस माघ महिनामा जबकि असारमा म अवकाश हुँदैछु र म उहाँ बढुवा हुने साथीको नाम लिन चाहन्न किनभने अवकाश भएपछि मेरो नाम लियो भन्नुहुन्छ होला उहाँ म खुल्लाबाट यो उपसचिवमा पनि आएको म बढुवाबाट आएको होइन तिनजना उपसचिव यो देशभरिमा खुल्दाखेरि त्यसमा पास भएर आएको हुँ भने मभन्दा करिब 3 वर्षपछि बढुवाबाट उपसचिव भएको साथी कार्य सम्पादन र ज्येष्ठता धेरै बढुवा भएर जानुभयो भने म त्यो दुई फ्याकल्टीमध्ये कुनै न कुनैमा त पर्ने रहेछु नि त मभन्दा 3 वर्ष पुग्न पुगेको पछिको साथी बढुवा भएर जानुभयो भने मैले दरखास्त हालेको भए त म कार्य सम्पादन र ज्येष्ठतातिर पनि हुने उहाँ हुनुभयो भने म त्यता पनि हुने रहेछु र त्यता नभए म कार्यक्षमताको मूल्याङ्कनतिर पनि हुने रहेछु र मैले यही अहिले तपाईँसँग 78 बोल्दैछु 2077 सालको अन्तिम वर्षमा आएको बढुवामा मैले दरखास्त दिन बहिष्कार गरिदिएको छु तब अब यो इन्टरभ्यू बाहिर आएपछि युट्युबेहरू भन्ने नाम चलाउनलाई चाहिने अन्तर्वार्ता दिए भन्नेहरूको एउटा ठुलो चाहिने रोइलो रिउमर आउँछ त लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ त्यहीँ छ अनि मेरो मभन्दा मास्तिरको चाहिँ विभाग श्रम तथा व्यवसाय जन्य विभाग मिन भवन नयाँ मानेश्वर काठमाडौँ त्यहाँ छ र श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय सिंहदरबारमा छ गएर तपाईँहरू पत्ता लगाउनु होला प्रेम सन्जेलले गफ गरेको होइन दरखास्त हालेको पाउनु भएछ भने फेरि सुनौलो नेपालमा आउनु होला अनि मसँग आउनु पर्दैन त्यही अन्तर्वार्ता दिनुहोला तपाईँ त्यो सिस्टमबाट असन्तुष्टि भएर एउटा विद्रोह नै गर्नुभएछ त्यो वास्तवमा तपाईँलाई बढुवा भनेको निजामती सेवामा सबैभन्दा ठुलो कुरा हो मान्छेले बढुवा गर्नका लागि नेपालमा त हामी त हेर्नुहोस् हाम्रो देशको कर्मचारी तन्त्रलाई त विश्वका कसै पनि मान्छेले कर्मचारी तन्त्रले पत्याउँदैनन् हिजो प्राडा युवराज सङ्ग्रौलाको कुरा गर्ने हो भने पनि नेपाली भनेर यत्रो किताब लेखेको मेरो किताब पढ्छ तर मलाई कोही गन्दैन किनभने देशको औकात हेरेर मलाई गन्दैन मेरै किताब पढेर पास भएर जान्छ तर मेरो औकातमा मलाई लेखकमै राख्दैन उसले भन्नुभएको छ उहाँ बडा त्यो सुन्दा उहाँले म यहीँ टिभीमा रुन्छु होला पनि भन्नुभएको थियो र योभन्दा बढी नसोध्नु भनेर एङ्करलाई उहाँले सावधान पनि गराउनु भएको थियो ठ्याक्कै त्यस्तै जुन पदमा पुगे पनि उस्तै काम गर्ने हो केही सुधार नगर्ने हो भने त्यो पदको उपाधेयता के हो र तपाईँलाई यो एउटा चुनौती पनि आउने भाइहरूलाई मैले दरखास्तै हालिनँ मभन्दा 3 वर्ष करिबको मुनिको भाइ चाहिँ बढुवा भएर जाँदाखेरि म हुँदो हुने त हालेको भए त्यसमा मैले बहिष्कार गरेकै हो मैले चेतावनी चुनौती दिएकै हो त्यो पदमा पुगेर मैले के गर्छु र भन्ने भयो मलाई त्यहाँ पुगे पनि मैले गर्ने त केही होइन त्यस कारण त्यो बढुवाको पद किन लिने
त्यसमा किन दरखास्त हाल्ने नहाल्ने भनेर मैले हालेको छैन र यहाँहरूलाई सम्पूर्ण 3 करोड नेपाली जनतालाई म एकदम विनम्र अनुरोध गर्छु मेरो दरखास्त कहीँबाट मैले दरखास्त दिएको तपाईँले पत्ता लगाउनु भएछ भने तपाईँले घोषणा गरेको सजाय भोग्न म यहाँ आउँछु म तपाईँले बोलाएकै ठाउँमा आउँछु तपाईँ अब कल्पना गर्नुहुन्छ 40 वर्षभन्दा बढी सेवा गरेर सहसचिव बडो हुने ठाउँमा दरखास्तै नहालेर म हिँडेँ भने हाम्रो देशको निजामती सेवाको विकृति विसङ्गति भ्रष्टाचार अनियमितता अनर्गल कुरो कस्तो होला र यहीँ एउटा कुरा जोडिहाल्नु पर्यो महेशजी यो म यो बडुवा मान्छेले फर्म भर्न बहिष्कार गरौँ या त्यसलाई रिजेक्ट गरौँ भन्ने कुरा कसैले पनि पत्याउँदैन र यो टिभी यो तपाईँको चाहिने प्रसारण टिभी प्रसारणमा आइसकेपछि पनि कसैले पत्याउँदैन र त्यसको निमित्त म चाहिँ त यहाँहरूलाई चुनौती दिन्छु तपाईँहरू पत्ता लगाएर आउनुहोला र अर्को कुरा के भनेदेखि मैले यो 40 वर्षमा हामी कुनै बेला निजामती सेवा मात्रै 1,632,000 थियौँ यहाँ कतिवटा सेवा हुन्छ अब जनतालाई पनि बुझ्ने गरी भनिदिउँ निजामती सेवा जसमा प्रेम सन्जेल काम गर्थ्यो सङ्घ संस्थान सेवा जसमा कृषि विकास ब्याङ्क वाणिज्य ब्याङ्क कृषि सामग्री कम्पनी लिमिटेड खाद्य संस्थान अब नजाने के संस्थान छन् यिनीहरू पर्छन् सङ्घ संस्थान सेवामा त्योदेखि पछाडि अर्को नेपाली सेना भयो त्यस पछाडि अर्को नेपाल प्रहरी भयो अर्को सशस्त्र प्रहरी भयो र अर्को विश्वविद्यालय सेवा भयो विश्वविद्यालय कति छन् अहिले मलाई ठ्वाक्कै आउँदैन यो हाम्रो परदेशै पछि एउटा विश्वविद्यालय छ भने 7 वटा त यसै भयो त्यस पछाडि चाहिँ त्रिभुवन विश्वविद्यालय भयो अनि पूर्वाञ्चल विश्वविद्यालय भन्ने छ यो विश्वविद्यालय सेवाका मानिसहरूले पनि पेन्सन पाउँछन् र यो सबै जोड्ने हो भने पुग्न पुग 5 लाख मान्छेले चाहिँ नेपाल सरकारबाट तलब खान्छन् र निजामती सेवा मात्रै मिनिमम वर्षमा 2,000 र म्याक्सिमम 6,000 त्यसमा शिक्षक थप्नुहोस् तपाईँ त्यसमा विश्वविद्यालय थप्नुहोस् अरू अरू थप्दै जानुहोस् त्यसो हुँदाखेरि 1 वर्षमा 10,000 मान्छेले पेन्सन पट्टा लिन्छन् र म यहाँबाट काठमाडौँ एकचोटि पुगेर यहाँ आउँदाखेरि 50,000 कस्ट आउँछ सरकारलाई र मेरो 50,000 र कार्यालय सहीको 30,000 कस्टलाई उसको 20,000 र मेरो 50,000 बिचमा राखेर राउन्ड फिगरमा 30,000 गर्ने हो भने 10,000 × 30,000 खर्च निकाल्दाखेरि 30 करोड रुपियाँ त हामीले पेन्सन पट्टा लिने मान्छेलाई काठमाडौँ बोलाएर नष्ट पारेका छौँ 2 करोड रुपियाँमा मोटरेबल पुल बन्छ मैले त शान्ति मन्त्रालयमा वर्षमा कैयौँको संरचना बनाएर आएको हुँ होइन 2 करोड रुपियाँमा मोटरेबल पुल बन्ने ठाउँमा 30 करोड रुपियाँ हामी चाहिँ पेन्सन लिनमा काठमाडौँ आइज भनेर बिताउँछौँ अब फेरि पेन्सन काठमाडौँबाट पाइँदैन पेन्सन कागज मात्रै भन्छ त्यो पेन्सन फेरि यहीँ यो हामी अहिले जहाँ बसिरहेका छौँ यो ठाउँबाट 2 किलोमिटर उतापट्टि पाइन्छ कोष तथा लेखा नियन्त्रक कार्यालय दिन्छ र त्यसो गर्ने भने 30 करोड रुपियाँ त्यो त्यति हुँदैन बढी हुन्छ मैले तपाईँलाई एकदम मिनिमम भनेको 30 करोड रुपियाँ हामी एउटा कागजको लिप्टो लिन काठमाडौँ बोलाएर मान्छेलाई नष्ट पार्छौँ अब यो एउटा सुधार गरौँ भन्दा यो एउटा प्रविधि पनि मैले सुधार गर्न नसकिकन मैले त्यो सेवाबाट अवकाश लिनुपर्ने बाध्यता भएको र बडुवामा दरखास्त पनि नहाल्ने र बडुवा बहिष्कार गर्ने सायद नेपालको अरूले त नभ्याएर हाल्दैन नपाएर हाल्दैन योग्यता नपुगेर हाल्दैन तर भ्याएर पाएर योग्यता पुगेर नहाल्ने मान्छे चाहिँ सायद प्रेम सन्जेल पहिलो हो कि भन्ने पनि मलाई लागेको छ र त्यति पनि सुधार हामी गर्न नसक्ने निजामती कर्मचारीले सेवाग्राहीको चाहिँ हामीले कस्तो काम गर्छ अघि तपाईँले एउटा इङ्कित गर्नुभयो त्यत्रो लोकसेवा पास गरेर बहुत गाह्रो चिज हो लोकसेवा पढ्ने लिखितमा निकाल्नु पऱ्यो मौखिक हुन्छ कम्प्युटरको त्यस्तै त्यस्तोहरू छ अहिले इङ्ग्लिसहरूको गर्नु पऱ्यो अघि तपाईँले भन्नुभयो विभिन्न किसिमका पक्षीय किसिमका द्विपक्षीय त्रिपक्षीय चौपक्षीय वार्ताहरू कसरी गर्ने सबै सिकेर त्यत्रो पढेर ज्ञान सिप योग्यता हासिल गरेर आएको निजामती कर्मचारी सङ्गठन जब त्यो त्यहाँभित्र प्रवेश गरिसकेपछि कामै गर्न नसक्ने यो पङ्गु खालको खास यसको बन्नुको कारण के हो निजामती कर्मचारी हो अथवा अरू कसैले यसलाई यस्तो पङ्गु बनाइरहेछ के देख्नुभयो तपाईँले कस्तो राम्रो कुरा गर्नु महेशजीलाई पनि धन्यवाद सुनुरु नेपाललाई पनि धन्यवाद त्यसका 4-5 वटा कारण छन् एउटा चाहिँ कर्मचारी भएपछि धनी हुनै पर्छ घुस खानै पर्छ भ्रष्टाचार गर्नै पर्छ भोजभतेर गर्नै पर्छ मुख्य सचिवको श्रीमतीले भन्दा मुखियाको श्रीमतीले बढी गहना लाउनुपर्छ भन्ने भावना घरबाटै स्कुलबाटै विश्वविद्यालयबाटै आमबाउबाटै स्वास्थ्य छोराछोरीबाटै सिकेर गएको हुन्छ लोकसेवाले त यस्ता कुरा त सोध्दैन
लोकसेवाले यस्तो कुरा सुँगेर त्यहाँ पत्ता लगाउने र यस्तो कुरा जाँच गर्ने भए त त्यो मान्छेलाई रिजेक्ट गरिदिन्थ्यो नि. त्यो कुरा लोकसेवाको लिखितले पनि रिफ्लेक्ट गर्दैन, मौखिकले पनि रिफ्लेक्ट गर्दैन, प्रयोगत्मकले पनि गर्दैन, बायोलेटरल टक्स मल्टिलेटरल टक्सले पनि गर्दैन. लोकसेवाको जाँचमा त्यहाँ खराबी छ, यो कुराको चाहिँ पत्ता लगाउँदैन. तपाईँलाई अमेरिकाको तपाईँ पाइलट हो भने तपाईँको स्ट्रेस कति छ भनेर जाँचेर मात्रै ककपिटमा बस्न पाइन्छ. तर अस्ति बङ्गलादेशको पाइलटले ल्याएर हाम्रो एयरपोर्टमा जोतिदियो र हाम्रा समेत विद्यार्थी मार होइन, स्ट्रेस जाँचेको भए तुमा त्यो पाइलट त त्यो फर्स्ट राउन्डमा रिजेक्ट हुन्थ्यो नि. त्यही पनि त्यो 23 घन्टा क्यानाडा उडाएर आएको रहेछ, उसै पनि त्यसलाई हाल्नु नहुने हो. त्यस कारणले लोकसेवाको जाँचमा जाँचको परीक्षण पद्धतिमा गलत छ कि यो मान्छेको मोटिभ के हो, यो कमाउन आएको हो कि सेवा गर्न आएको हो, यो कहाँबाट आएको, यसको जरो के हो, थलो के हो, किलो के हो भनेर जाँच्न सक्नु लोकसेवाको गलत छ. र मैले अघि भनिहालेँ सम्पूर्ण तर्फबाट धनी हुनुपर्छ भन्ने एक कक्षादेखि सिकेर आएको छ, त्यो दोस्रो भयो. तेस्रो हाम्रो देशको राजनीति भ्रष्ट छ, मुख्य यही हो, मुख्य हो. राजनीतिले चाहिँ कस्तो हुन्छ भने महेशजी, राजनीतिले कर्मचारीलाई काउन्टर दिने र कर्मचारीले राजनीतिलाई काउन्टर दिने हो. जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डरको जुन थियो नि त्यो कुरा छैन. अब यसको लुप होल्स कहाँ छ भन्ने कुरा म तपाईँलाई बताइदिन्छु. निजामती कर्मचारीहरू राजनीतिक पार्टीका केन्द्रीय सदस्य छन्, एकदम खुल्लम खुल्ला. म त निर्वाचन आएको 6 वर्ष जिल्लाको हाकिम र 3 वर्ष 3 दिन 16 जिल्लाको डाइरेक्टर भएर निर्वाचन गराएको, झापा क्षेत्र नम्बर 6 सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जितेर जानुभएको, त्यो भोट पनि मैले नै गराएको. म मोरङको चाहिँ जिल्ला निर्वाचन अधिकारी कम क्षेत्रीय डाइरेक्टर हुँ, किनभने यहाँ यी दुईवटा राख्नु हुँदैन भनेर मैले दुइटै काम गर्थेँ. र अरू बाँकी रहेको 13 जिल्लाको चाहिँ म क्षेत्रीय डाइरेक्टरको हैसियतले मैले त्यो चुनावको अनुगमन, मूल्याङ्कन, मोनिटरिङ, इभ्यालुएसन सबै काम गरेको हुँ. र यसरी हामीले चाहिँ निर्वाचित गराएर, यसरी हामीले प्रशिक्षित गराएर जानुभएको, मलाई नै चिन्ने प्रधानमन्त्री ज्यू भएर 4 वर्ष 2/3 प्रधानमन्त्री हुनुभयो उहाँ. मैले डे वानमै भनेको, लेटर प्याड, निर्वाचन आएको लेटर प्याडमै लेखेर पठाएको. त्यस बेला लालबाबु पण्डित सामान्य प्रशासन मन्त्री हुनुहुन्थ्यो, उहाँले त्यो कानुन बनाउने हो. दुईवटा कुरा गरौँ, कर्मचारीलाई राजनीतिबाट अलग गरौँ, र अन द स्पोट घुस खाएको मिडियाले देखाएपछि त्यहाँ कुनै अर्को कारण चाहिँदैन. उसले त मिडियाले देखाइसक्दाखेरि त्यसको जागिर अन द स्पोट गइसक्यो, कागज चाहिँ हामीले फुर्सदमा 24 घन्टा 25 घन्टामा दिउँ र त्यसलाई विदा गरौँ भनेर डे वानमा निर्वाचन आयोग क्षेत्रीय कार्यालयको लेटर प्यान लेखेर पठाएको. त्यो उहाँहरूलाई सोध्नुपर्छ. तपाईँहरूको कहिलेकाहीँ मौका पऱ्यो भने, लालबाबु पण्डित अहिले पनि बालवाला मान्य सदस्य हुन्छ, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, उहाँहरूलाई सोध्नु होला. डे वानमा त्यति कुरा लेखिदिएको भए अहिले भ्रष्टाचारमा तपाईँलाई चारानी घट्यो गर्थेन भने त. मिडियाले देखाएर घुस खाइसकेपछि अर्थ केमा प्रमाणित गर्नु पर्यो भन्नु त. यस्तो यति निकृष्ट घुसै खान कर्मचारी राखेको, कमिसन खान राजनीति ज्ञ बनेको भन्ने हाम्रो चाहिँ सन्देश गएको छ, जुन खतरनाक कुरा हो. र जनताले बुझिसके, महेशजी तपाईँ हामी जान्ने भएर, तपाईँ हामी नेता पत्रकार नेता कर्मचारी जान्ने भएर हिँडेका छौँ, अरू केही बुझ्दैनन् भनेर जुन हामीले भ्रम पालेका छौँ नि, त्यो गलत हो. जनताले सबैले बुझेको छ. मेरा बाउ पनि कालो अक्षर भैँसी बराबर हुनुहुन्थ्यो, उहाँको जति मेरो 2% पनि बुद्धि छैन. बुद्धि जन्मदै आउँछ, ज्ञान पढेर आउँछ, र ज्ञानले सबै ठाउँमा काम दिएर र जनताहरूले यो देशका राजनीतिज्ञहरूले कसो गर्दैछन् र यो देशका कर्मचारीले के गर्दैछन् भनेर छर्लङ्ग बुझेको छ. अब त्यसको परिणाम आउनेवाला छ, र त्यो परिणाम चाहिँ हिंस्रक, व्यापक, खतरनाक, अनकन्ट्रोल्ड के हुन्छ त्यसको मसँग अहिले शब्द छैन. त्यो बुझिसके मान्छेले, कर्मचारी घुस खान आएको, नेता कमिसन खान आएको, कर्मचारी राजनीतिक पार्टीको केन्द्रीय सदस्य छ, अनि उही राजनीति के उही कर्मचारी, अब कहाँबाट छुट्याउने. अनि जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डरको आयो त. म एउटा एकदमै विनम्र हात जोडेर, प्रेम सन्जेल एग्रेसिभ हुन्छ, एकदमै चाहिने कडा स्वरमा बोल्छ भन्ने मैले केही फिडब्याक पाएको छु. तपाईँहरूलाई धन्यवाद, म आज एग्रेसिभ भएर बोल्दिनँ. एग्रेसिभ पनि हुन्न, एग्रेसिभ भएर तपाईँहरूलाई पिर परेको छ भने म क्षमा प्रार्थी पनि छु. एग्रेसिभ नभइकन भनौँ, हामीभन्दा हामी 7 सालमा स्वतन्त्र भएको, कोरिया 17 सालमा कोलोनियलिजमबाट स्वतन्त्र भएको, 10 वर्षपछि स्वतन्त्र भएको कोरियाको एउटा सामसुङ कम्पनीले अमेरिका, बेलायत, क्यानाडा, नर्वे, यो नोकिया बन्ने फिनल्यान्ड समेत हल्लाएको छ. कोरियाको प्राकृतिक, सामाजिक, आर्थिक स्रोतको अगाडि हामी त 1000 times better छौँ.
हामी हाम्रो त्यस्तो स्रोत साधन छ, हामी पढेका छौँ, हामी खरदार पनि एमए पास छौँ, कोरियामा त्यस्तो पाइँदैन, त कोरिया त्यहाँ पुग्यो हामी यहाँ यहीँको यहीँ रह्यौँ किन भनेर हामीले किन कसैलाई सोध्दैनौँ? हामी घुसिया छौँ, हामी भ्रष्टाचारी छौँ, हामी भुसिया छौँ, त्यस कारणले गर्दाखेरि यस्तो भएको हो। र तपाईँहरू 3 करोड नेपाली जनतालाई म विनम्रतापूर्वक अनुरोध गर्छु, प्रेम सञ्जेललाई मैले अघि नै भने 24 देखि 26 प्रधानमन्त्री, मन्त्री त गन्नै सकिँदैन, सचिव पनि गन्नै सकिँदैन, मेरा हाकिमहरू पनि गन्नै सकिँदैन, 40 वर्षको मै त सम्झन सक्दिनँ, अरूले सकिँदैन, यसभित्रमा 4 राजा 26 जति प्रधानमन्त्री अगणित एकदम चाहिँ थाहै नभएका मन्त्री माननीयहरूको बिचमा तपाईँ एकजना मान्छे मलाई ल्याएर देखाउनुहोस् कि प्रेम सञ्जेललाई मैले सोर्स लाएर यो काम उल्टो सिधो गराएँ भनेर, छैन नि। त्यसैले त मैले आज यो भुक्तमान भोगिरहेको छु। 40 वर्षमा जसरी बिताउनु भयो, हजुर, अघि हामीले एउटा चर्चा गरेदेख राजनीतिज्ञले नेपालको निजामती कर्मचारीलाई कसरी पङ्गु बनायो, निजामती कर्मचारीले राजनीति गर्दाखेरि निजामती कर्मचारी त्यो चाहिँ कसरी पङ्गु बन्यो भन्ने चाहिँ एउटा गर्दैछौँ। तपाईँले पनि ठ्याक्कै यो धेरै उतार चढावहरू खेप्नु पऱ्यो, राजनीतिज्ञबाट तपाईँले धेरै नै ठुलो, यो राज्य नै हो तपाईँ, एउटा कर्मचारी तन्त्र राज्य नै हो, राज्य तपाईँमाथि नि लागेको थियो होइन व्यक्तिगत रूपमा? एकदमै धन्यवाद। पहिला पहिलेको कुरा गरौँ, पहिलेको राजनीतिज्ञहरूलाई ले चाहिँ प्राडा युवराज संग्रौलाको शब्द लिउँ, उहाँहरूको विचार के, नेपाली काङ्ग्रेसको विचार के, यी भनिहाल्छु है त, विश्वेश्वर प्रसाद कोइरालाले के भनेको थियो भने देशको बारेमा निर्णय गर्नुपर्दाखेरि देशको माटो एकमुठी हातमा लिनु, गरिब किसानलाई सम्झनु, शहीदहरूलाई सम्झनु, जे मनमा आउँछ त्यो निर्णय गर्नु, लाख निर्णय गरियो भने एकाध निर्णय गलत होला, त्यसमा माफ माग्नु, विश्वेश्वर प्रसाद कोइराला नेपाली काङ्ग्रेसको फिलोसफी। कम्युनिस्टको फिलोसफी के, सर्वहारा वर्गको चाहिँ नि शासन सत्ता, सर्वहारा भनेको अरूले नखाइकन आफूले नखाने, अरूलाई राम्रो लाउन दिएर मात्रै आफूले राम्रो लाउने, भएन भने आफूले नराम्रो लाउने, आफ्ना नाममा कहीँ केही श्री सम्पत्ति हुँदै नहुने, राख्नै नपाउने, गर्नै नपाउने, व्यक्तिगत सम्पत्ति आर्जन हुनै नपाउने चर्को सिद्धान्त। अहिले आएर हेर्दाखेरि उहाँहरूको यस्तो छ त, अहिले नेपाली कङ्ग्रेसका साथीहरू कम्युनिस्ट पार्टीका साथीहरूलाई यो सिद्धान्त सुन्दाखेरि उहाँहरूलाई शरम लाग्छ होला, लाज हुन्छ होला, गरिब किसान अनि शहीद र देशको माटो एकमुठी लिएर निर्णय गर्न बस्यो भने घुस खान सकिन्छ, भ्रष्टाचार गर्न सकिन्छ, जनताको हितमा काम गर्न सकिन्छ? मैले यही श्रम कार्यले पनि राति 1 बजेसम्म लगाएको थिएँ, कसैले त्यस्तो लगाएको छ? शनिबार पनि आएर मैले काम गरेको थिएँ, कसैले त्यसो गरेको छ? 3 बज्न पाएको छैन, 5 बज्न पाएको छैन, घडा घुडुप ढोका लगाएर हामी हिँडिन्छौँ। त्यस कारणले राजनीतिज्ञहरूले विचारधारा छोडे, कर्मचारीहरूले, कर्मचारी भनेको त तन्त्र हो, यो त मेसिनरी हो, यसले एउटा मेसिनमा हाल्छ, कानुनमा ठ्याक्क राख्छ, इँटाको फ्रेममा राख्छ, मिल्यो भने इँटा, मिलेन भने माटो फिर्ता, त्यसो गरेनन्। र कर्मचारीहरू राजनीतिमा छन्, राजनीतिज्ञहरू कर्मचारी सर गरेर बस्छन्, त्यस कारणले कर्मचारीहरूले राजनीतिज्ञलाई पङ्गु बनाइरहेका छन्, राजनीतिज्ञहरूले कर्मचारीलाई पङ्गु बनाइरहेका छन्, यो दुईवटाको हाना थाप्छ, यो दुईवटा एउटै हुन्। नेपालमा त कर्मचारी तन्त्र र राजनीतिज्ञ नै छैन, राजनीति र कर्मचारी एउटै मान्छेको हातमा छ त कसरी कर्मचारी तन्त्रले चाहिँ सफा काम गर्छ, कसरी राजनीतिज्ञले कर्मचारीलाई अराउँछ? अनि के भने को तँ अफिसमा गएको छ भने को चिनेको छ भनेर खोज्नु पऱ्यो, तँ चिनेको मान्छेले त्यो काम गरिदियो भने गरिदियो, गर्दैन भने सकियो। दुईवटा कुरा छन् हाम्रो ब्युरोक्रेसीमा, एउटा घुस खुवाएर हुन्छ, एउटा सोर्स लगाएर हुन्छ, त्यसै त हुँदैन। अनि घुस खुवाउन र सोर्स लाउन नसक्ने मान्छेको काम त हुँदै हुँदैन नि, यो त जग जाहेर छ। लु यो अघिल्लो कुरामा यतिमा बिट मारौँ, अनि अब पछिल्लो कुरामा मेरो उतार चढावमा, म प्रधानमन्त्री जेलमा हुँदा म पनि जेलमा थिएँ, मलाई 725 रुपियाँ धरौटी राखिदिने मान्छे नभएर म कति दिन जेल बसेको छु, कति दिन कस्टडीमा बसेको छु, त्यस बेला कस्टडीमा भात दिँदैन थिए, भात आफै खानुपर्ने, कहाँबाट पक्रेर भ्याङ, एउटा चाहिँ तपाईँलाई अन्डर बिहारसँग भ्याङले कट्टुसँग पक्रेर ल्याएको मान्छेसँग के हुन्छ र किनेर खानु? फेरि हामी त्यति धनी भएर राजनीति त्यस बेलामा विद्यार्थी अथवा त्यो राजनीति गरेको पनि होइन, अनि त्यहाँ कसले खाँदैन त्यो फ्याँकेको कुरो ल्याएर, जुठो कुरो ल्याएर हामीलाई प्रहरीले दिन्थ्यो र हामी त्यो खाएर बाँचेका,
त्यही काण्डबाट त्यही काण्डमा त्यही बेलामा त्यस बेला पनि जेलैमा बस्नुभएको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चार वर्ष यो देशमा दुई तिहाई बहुमत लिएर आएर काम गर्नुभयो। उहाँले अरू कुराको विशेषज्ञ म भन्दिनँ, तर कर्मचारी तन्त्रलाई बोलाएर र यो कर्मचारी तन्त्रमा म तपाईँलाई ठोकुवा गरेर भन्दैछु, कुनै पनि अफिसमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ट्रेड युनियनसँग आबद्ध कर्मचारी घटीमा 51 र बढीमा 99% छ। ती मान्छेलाई बोलाएर यो 5 वर्ष म प्रधानमन्त्री भएको छु, तपाईँहरू घुस खाने होइन खोले खानुस् फाँडो खानुस् मलाई सहयोग गर्नुहोस् अनि तपाईँहरू के खानुहुन्छ तपाईँ जान्नुहुन्न भने प्रेम सञ्जेलसँग सिक्नुहोस् उसले घुस खाँदैन ऊ पनि मरेको चाहिँ छैन भनेर उहाँले एक दिन कर्मचारीलाई बोलाएर भन्नुभयो। मन्त्रीहरूलाई बोलाएर तपाईँको मन्त्रालयमा कति भ्रष्टाचार भएको छ तपाईँले भ्रष्टाचार विरुद्ध के गर्नुभयो भनेर एक दिन मन्त्रीलाई बोलाएर भन्नुभयो। यो देशमा 51 देखि 61 सचिव छन्, सर्वोच्च अदालतको रजिस्ट्रार समेतलाई गन्ने हो भने 51 देखि 61 हुन्छन्, कहिले कहीँ खाली हुन्छ। त्यो सचिवलाई बोलाएर तपाईँले भ्रष्टाचारमा के गर्नुभयो त केपी ओलीको मेनिफेस्टो सर्वहाराको शासन सत्तामा भ्रष्टाचार नियन्त्रण गर्नेमा तपाईँले के गर्नुभयो सेवा सुविधा जनतालाई दिने कुरामा के गर्नुभयो भने एक दिन 51 61 सचिवलाई बोलाएर उहाँले सोध्नु भएन। अनि जनता कहाँ गएर तपाईँले कस्तो सेवा पाउनुभएको छ भनेर सोध्नु भएन। मैले आफ्नै आँखाले देखेको छु स्विजरल्यान्डको राष्ट्रपति मालपोत तिर्ने लाइनमा हुनुहुन्थ्यो। तपाईँ कल्पना गर्न सक्नुहुन्छ नेपालको प्रधानमन्त्री राष्ट्रपति, अनि मैले त्यो कुरा खप्न नसकेर मैले अहिले बिर्सिहालिन्छ होला, मलाई स्विजरल्यान्डको राजदूतले मलाई यहाँ नेपालमा आउँदा पनि लेटर अफ एप्रिसिएसन दिनुभएको छ, उहाँ अहिले कार्यकाल सकेर गइसक्नु पनि भयो होला। सरी म बिरामी छु, माफी चाहन्छु। उहाँले मलाई त्यो दिएर पनि जानुभएको छ, मैले त्यो खप्न नसकेर सोधेँ। अब उहाँ किन यो लाइनमा आउनुभएको भनेपछि उहाँ एक वर्षमा पनि चुनाव हुन्छ राष्ट्रपतिको, त राष्ट्रपतिले कस्तो जनताले सेवा पाएको छ भन्ने जान्नु भएन भने कसरी ऐन कानुन बनाउनुहुन्छ। त्यसैले राष्ट्रपति आफै आउनुभएको र रुसको राष्ट्रपति भ्लादिमिर पुटिनको छोरी चाहिँ चिनी किन्ने कुपनको टोकनको हुन्छ नि, चिनी सर्टेज भयो भने त उहाँ पनि हुन्छ नि, त्यो पनि भगवान्हरू बस्ने देश त होइन, त्यो देशको चिनी किन्ने लाइनमा लाग्नुभएको रहेछ। र त्यहाँ साथीले मलाई भन्नुभयो उहाँ हेर्नुहोस् राष्ट्रपतिको छोरी 1 किलो चिनी किन्ने लाइन लाग्नुभएको भनेपछि त्यहाँ पनि सोधेँ मैले, अनि किन भनेपछि राष्ट्रपतिको छोरीले चिनी किन्नलाई कस्तो समस्या छ नेपालमा कस्तो समस्या छ भने बुझ्यो भने पो भरे राष्ट्रपतिलाई गएर भनिदिनुहुन्छ र अनि राष्ट्रपतिले यो देशका जनता बुझ्छन् भन्ने कुरा हुन्छ भनेपछि तपाईँ हामी झन्नै हामी त्यहाँ रोयौँ। अब हाम्रो देशको राष्ट्रपतिले तपाईँलाई त्यस्तो कहीँ तपाईँले गर्नुभएको देख्नु भएको छ, हाम्रो देशको प्रधानमन्त्री कहीँ लाइन लाग्नुभएको छ, हाम्रो देशको मन्त्री कहीँ लाग्नुभएको छ, राज्य मन्त्री सहायक मन्त्री मान्य सांसद कहीँ लाइन लाग्नुभएको देख्नुभएको छ। हिजो प्राडा युवराज सङ्ग्रौलालाई कोट गरौँ एकछिन, उहाँले लाइन लागेर एक डोज सुई लाग्नु भएको रहेछ, झन्नै कोरोनालाई मर्नु भएन, तर एकजना पनि तपाईँलाई नेता ल्याइदिनुहोस् जसको घरको सबै परिवारले नलाएको, यहाँ त अस्ति सिटी सिनेमा हलमा लगेर सुई लगाइयो, मैले पनि एउटा मात्रै सुई लगाएको छु, म कस्तो ठाउँमा काम गर्थेँ तपाईँहरूलाई थाहा छ होइन, मैले पनि एउटा मात्रै लगाएको छु किनभने म कहीँ भनसुन गर्न गएको छैन, तर यहाँ सिटी सिनेमामा पनि अरूलाई सुई लगाइयो। यो कुरो प्रधानमन्त्रीज्यूलाई थाहा छ, यो कुरो स्वास्थ्य मन्त्रीज्यूलाई थाहा छ, यो स्वास्थ्य सचिवज्यूलाई थाहा छ, स्वास्थ्य सेवा विभागको महानिदेशकज्यूलाई थाहा छ। यसरी त हामीले जनतालाई मार्जिनलाइज गर्दै लाने, डिस्क्रिमिनेसन गर्दै लाने, यसरी चाहिँ छेउ लगाएर लाने होइन नि, हामीले यस्तो काम गर्नु हुँदैन। अब हाम्रो देशको पनि राष्ट्रपति मालपोत तिर्न लाइनमा लाग्ने भने कसैका बापको मजाल हुन्छ त्यहाँ घुस माग्ने हुन्छ हुँदैन, कमसेकम त्यो दिन त मालमा सोध्छ हुन्छ घुस नखाइकन काम गर्छन् कि गर्दैन भन्नुहोस् त। मान्य सांसद त्यो सुनको लकेट लगाएर त्यहाँ नेपालको झन्डा नेपालको नक्सा लगाएर त्यहाँ लाइनमा लागेर मालपोत तिर्न आउनुभयो भने अगाडिको मान्छेलाई मलाई त पैसा माग्छ त मान्यज्यू भनौँ भने मान्यज्यूले त भोलि गएर त्यो कर्मचारीलाई त्यति नै खेर महानिर्देशकलाई फोन गरेर सस्पेन्ड गराउन सक्नुहुन्छ र उहाँ पुगेर यो लाइनै लाग्नु हुँदैन कसरी मालपोत तिर्ने हो भन्ने कुरा कानुन बनाउनुहुन्छ नि, तर उहाँ कोही लाइन लाग्नु भएको छैन नि, त्यस कारणले गर्दाखेरि हाम्रो देश यो स्थितिमा आयो। चन्द्र शमशेरले सबै मुलाहरूले दुद्रावाद त खाएकै होला नि, किन राणा शासन विरुद्ध नारा लाउँछ भनेर भने जस्तो अहिलेका हामी प्रशासक पनि हामी चाहिँ त्यो कोटीमा पुगेका छौँ। उहाँहरूले हाम्रो देशमा कस्तो शासन प्रशासन छ भनेर बुझेकै छैन, उहाँहरूको काम त फोनका भरमा हुन्छ, उहाँको काम पिएका भरमा हुन्छ, उहाँले सिधै महानिर्देशकलाई मन्त्रीलाई चाहिँ अथवा 14 जिल्लाको हाकिम म जस्तो प्रेम सञ्जेललाई फोन गर्नुहुन्छ, उहाँको काम त्यसै निस्किहाल्छ, ग्राउन्ड जिरो बुझ्नु भएको छैन
बुझ्नु ग्राउन्ड जिरो बुझ्नु भएको छैन. त्यसलाई नेपालीमा भनौँ धरातलीय यथार्थ बुझ्नु भएको छैन. त्यस कारणले हाम्रो देश यस्तो भयो. त अहिलेको प्रधानमन्त्रीले जति दुःख सायदै नेपालमा कोही मान्छेले पाएको होला. म उहाँ जन्मिएको जिल्लामा तेह्रथुममा पनि चार वर्ष अनवरत काम गरेर उहाँ जन्मिएको ठाउँमा पनि पुगेर आएको मान्छे हुँ र उहाँसँगै मैले चाहिँ दुःख पनि भोगेको हुँ र त्यस्तो मान्छे प्रधानमन्त्री हुँदाखेरि त जनताको समस्या बुझिएन भने अस्ति तपाईँलाई कोरोनाको बेला कुरा गरौँ. रवि लामिछानेहरू सिलिन्डर खोज्न हिँडे. माननीय सांसदहरू मन्त्रीज्यूहरू प्रधानमन्त्रीज्यूहरूले कति गर्नुभयो जनताले त्यो त मनमा कलेजामा लेखेर राखेको भन्छ नेपालीमा. कलेजामा लेखेको भनेको मर्दा मात्रै मेटिने भनेर उहाँहरूले चाहिँ के गर्नुभयो त्यहाँ त्यस बेलामा. जनताले त्यसको रेकर्ड राखेको छ नि. त्यसको जनताले जवाफ त अरू बेला नदिए पनि भोटको बेला त दिन्छ नि. त हामीले त्यो कुरा गऱ्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको देशको सरकारले चाहिँ कम्युनिस्टहरू भनेको त भ्रष्टाचार भनेको त सुन्नै नचाहने देख्नै नचाहने हेर्नै नचाहनेहरूको सरकार हो नि. तर दुःखका साथ भन्नुपर्छ अहिलेको सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको शासनकालको चार वर्ष त बित्यो नि. 2074 साल असार 14 गते झरझरी पानीमा रुँदै भोट गराएर पठाएको हामीले. अघिल्लो दिन मतदान अधिकृतहरू 669 हुन्थे मोरङमा. म आफै खटेको थिएँ त्यहाँ र म पिउनभन्दा पनि बत्तर हालतमा थिएँ. मैले त्यो दिन कट्टु हाफ प्यान्ट लगाएको थिएँ अनि पसिनाले भिजेर म खलखल थिएँ. अब यहाँ चाहिँ 35 डिग्री सेल्सियस हुन्छ अनि त्यो सबै गरेर मैले त्यस्तो गरेर भोट गराएर लगेर पठाएको प्रधानमन्त्रीज्यूको पालामा संस्थागत भ्रष्टाचार भएको छ सम्माननीय प्रधानमन्त्रीज्यू. व्यक्तिगत होइन यो संस्थागत भ्रष्टाचार. मालमा कति कमाउने र को कसले कति खाने. अदालतमा मुद्दा छिन्न कसलाई पक्रिने र कति कमिसन दिएर मुद्दा आफ्नो फेभरमा लाने. नापीमा किता गायब गरेर गरिबहरूका जग्गा कसरी बेचेर खाने. सरकारी जग्गा सन्धि सर्पण ऐलानी. अहिले त काठमाडौँमा भुइँचाल आयो भने जाने सन्धि सर्पण सरकारी जग्गा राखेको त त्यहाँ बेला हुन्थ्यो नि. कहाँ जानुहुन्छ अब. प्रधानमन्त्रीलाई पनि त भुइँचाल त भुइँचाल नै हो. भूमि सुधार मन्त्रीलाई पनि भुइँचाल त भुइँचाल नै हो. त उहाँहरू त क्वार्टरमा बस्नुजेल क्वार्टरमा बस्नु होला. निस्किएर घरमा डेरामा गएपछि त फेरि भुइँचाल आउँदा भाग्ने ठाउँ सारा मान्छेले बिचेर खाए. बागमती विष्णुमती कुनै राखेनन्. बालुवा टार राखेनन्. त्यस विषयमा हामीले कारवाही गरेनौँ. त्यसैले तपाईँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको कम्युनिस्ट नेकपाको सरकारमा चार वर्ष भयो. चार वर्ष अस्ति 14 गते भोकी भएन भन्नु त. 14 गते गराएपछि आज त हामी त 18 कि 19 गते बोल्दैछौँ भने यसमा तपाईँको शासनकालमा संस्थागत भ्रष्टाचार भयो. जनताले आँसु एकदम रगतका आँसु रोए. सञ्जय सर अहिले पनि तपाईँ प्रधानमन्त्रीज्यूसँग मजासँग एउटा निवृत्त भएको कर्मचारीको हैसियतबाट बोल्दै हुनुहुन्छ. हिजो पनि कर्मचारी संयन्त्रमै रहँदाखेरि पनि तपाईँले राजादेखि प्रधानमन्त्रीसम्मलाई औँला उठाउने चेष्टा गर्नुभयो. सबै कर्मचारीहरूलाई यो बल किन आउँदैन अनि तपाईँलाई चाहिँ खास के आयो. अलिकति व्यक्तिगत कुरा पनि गर्नुहुन्छ. कस्तो राम्रो कुरा गर्नुभयो. म घुस खान्न भनेर म प्रण गरेर आएको. मलाई मेरो बाउले मलाई यो जागिरमा जानुभन्दा अघिल्लो दिन चाहिँ अब उस बेलाको भाषामा तामो तुलसी गर्ने भन्ने हुन्थ्यो. तामाको पाथी हुन्थ्यो. त्यसमा 8 माना जान्थ्यो. त्यो अहिलेको भाषामा 4 किलो हुन्छ. धान या मकै जौ कोदो जोख्न नाप्नलाई बनाएको त्यो पाथी टाउकोमा राखेर तुलसीको मोठमा उभ्याएर आजदेखि उपरान्त घुस खान्न भ्रष्टाचार गर्दिनँ र घुस खाने भ्रष्टाचार गर्नेहरू विरुद्ध जेल ज्यान र जागिरमाथि हिँड्नेछु. बात हात र लात चलाउनेछु. त भनेर कसम खा अनि त मरिस भने म चाहिँ मेरो 3 भाइ छोरा हो म त मरेकोमा गुनासो गर्दिनँ. 4 भाइ छन् एउटा सही थप्यो भन्छु भनेर मलाई मेरो बाउले कसम दिलाएर पठाउनु भएकोले म त्यसको विरुद्ध जानै सक्दिनँ र आजसम्म गइनँ. एउटा मेरो त्यो बाउको कुरा भयो. अर्को म त निजामती सेवामा आएको नि. म निजामती घुसमा निजामती कमिसनमा निजामती प्रतिशतमा निजामती जनताको रगतमा रगत चुसेर अलिकति राजनीतिकलाई दिएर आफूलाई संरक्षण गर्न माथि माई बाप राखेर अरू यहाँ खाने हो. सम्माननीय प्रधानमन्त्रीज्यू कुनै पनि कर्मचारीले भ्रष्टाचार गरेर तपाईँको पार्टीमा या कुनै ट्रस्टमा 1 लाख रुपियाँ बुझाउँछ भन्ने उसले 900 लाख रुपियाँ आफूले खाएको हुन्छ. यो कुरा तपाईँहरूलाई थाहा भएर पनि कि बुझ पचाउनुहुन्छ कि तपाईँलाई थाहा छैन भने मैले कति खेप भन्ने 900 लाख रुपियाँ निजामती कुनै पनि कर्मचारीले भ्रष्टाचार गरेर आफू राख्छ र 1 लाख रुपियाँ लगेर कसलाई दिनुपर्ने हो त्यहाँ दिन्छ. र जस्तै कर भन्सारमा राशो उठाउँदाखेरि 900 लाख रुपियाँ त्यो व्यापारीलाई छुट दिन्छ.
एक लाख रुपियाँ रासु असुल गर्छ र दुई चार लाख रुपियाँ घुस लिएर जान्छ अब 900,00,000 रुपियाँ रासुमा उसले हालेको भए त उसको भागमा त दुई चार लाख होइन कि 500,000 रुपियाँ पर्थ्यो तपाईँलाई नेपालको अहिलेको अवस्थाको तलब त ठिक ठिकै हो तर हामीले जागिर खाने बेलामा त संसारको सबैभन्दा कम तलब भएको देश को हो भन्दा नेपाल हो भुटानमा भन्दा पनि हाम्रो तलब कम थियो त्यो तलब खाएर हामीले 40 वर्षमा घुस भ्रष्टाचार गर्यौँ न अर्थ सर्वहाराहरूको सरकारमा बसेर तपाईँले चार वर्ष दुई तिहाईको सरकार भनेको तपाईँलाई के भने हाम्रो देशको अहिलेको सिस्टमलाई वेस्टमिन्स्टर सिस्टम भनिन्छ यसलाई बेलायती शासन पद्धति भनिन्छ र दुई तिहाईको प्रधानमन्त्रीले लोग्ने मान्छेलाई स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन बाहेक सबै थोक गर्न सक्छ यो बेलायतकै विद्वानले भनेको कुरा हो यस्तो शासनकालमा चार पैसा भ्रष्टाचार घटाउन सक्नु भएन एउटा ठुलो भ्रष्टाचारी जेल गयो यो चार वर्षमा सम्मान्य प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यू यो चार वर्षमा एकजना ठुलो भ्रष्टाचारी जेलमा गयो त्यसको हिसाब जनताले राख्दैनन् ए तब अहिले जनताले जनताको भाषामा ठुलो माछु भन्छ एउटा पनि ठुलो माछु पक्रिएन कम्युनिस्ट सर्वहाराहरूको शासनकालमा जनताले तपाईँलाई कसरी मूल्याङ्कन गर्छन् होला तपाईँले आफूले भनेको कुरा मात्रै हुँदैन नि मैले भनेको कुरा हुने भने त 40 वर्षमा मैले यो देशलाई स्विजरल्यान्ड बनाउँछु भनेर आएको थिएँ मैले आफैले थुकेर 40 वर्ष 4 महिना 6 दिनमा म चाहिँ निस्किएर गएँ हालाकि त्यो थाई मात्रै अस्थायी जोडो भने अरू बढी हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू भने म त गर्न लाग्दा त गर्न सकिनँ भने तपाईँले त गर्नै लाग्नु भएन मेरो प्रधानमन्त्रीज्यूसित विनम्र अनुरोध छ चार वर्षमा भ्रष्टाचार संस्थागत भयो एउटा ठुलो माछु पक्रिएन एउटा ठुलो भ्रष्टाचारी जेल गएन एनसेलको पैसाभन्दा कम पैसाको एमसिसीमा हामीले दलाली गऱ्यौँ तर हामीले एनसेलको पैसा उठायौँ न बार बार अदालतबाट एनसेलको पैसा नउठाउनु भन्ने आदेश भए हेर्नुहोस् मैले अब जागिर छोडिसकेँ नि म र केपी ओलीमा केही पनि फरक छैन हो म अब राजनीति पनि गर्न सक्छु म कुटनीति पनि गर्न सक्छु म मलाई इच्छा लागेको पेसा व्यवसाय गर्न सक्छु र म राष्ट्रपतिको पनि विरोध गर्न सक्छु प्रधानमन्त्रीको पनि विरोध गर्न सक्छु मन्त्रीको पनि विरोध गर्न सक्छु मैले मेरै विरोध गरेको छु थुक म भनेर थुकेर म निजामती सेवाबाट आएँ 40 वर्षमा मैले एउटा 30 करोड रुपियाँ सालमा खर्च हुने सुधार गर्न सकिनँ मेरै आफ्नो अनि हामीले ठुल्ठुला कुरा गरेका छौँ ठुल्ठुला विकास गऱ्यौँ ठुल्ठुला निर्माण गऱ्यौँ यहाँ एउटा कुरा राखिहाल्नु पऱ्यो पप्पू कन्स्ट्रक्सनले मात्रै बनाएका 3 पुल भत्किए पप्पू कन्स्ट्रक्सनलाई कारवाही गर्न नसक्नु सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको कमजोरी कहाँ छ त्यसलाई कारवाही किन हुँदैन र उसले पुल भाँचिरहने अनि हामीले उसलाई पैसा दिइरहनु पर्ने कमजोरी के छ अख्तियारमा सामान्य प्रमुख आयुक्तज्यू तपाईँहरूको कमजोरी के छ यो पुल भाँचिएको नै सबभन्दा ठुलो प्रमाण हो अरू केही चाहिँदैन त्यसको एउटा फोटो लिएर आएर पक्राउ गर्ने हिरासतमा राख्ने थुन्ने जेल जरिमाना गर्ने सबै ठिक जस्तो तपाईँ म तपाईँलाई सम्झाउनै थिएँ यो 40 वर्षको अवधिमा तपाईँले निकै तपाईँको आफ्नो खुबीले जति भ्यायो एकजना व्यक्तिले जति गर्न सक्यो त्यति एक्सनमा पनि जानुभयो अहिले तपाईँले जसरी यो पुलहरूको उदाहरण दिएर त्यही हो सबैभन्दा ठुलो प्रमाण भनेर भन्नु जस्तो 63-64 तपाईँले पशु सेवा कार्यालयमा एउटा घुस देख्दा कैयौँ कर्मचारीहरूलाई त्यति बेला बर्खास्त गरिदिनु भएको थियो यस्ता कति घटना छन् तपाईँसँग जो धेरै निजामती कर्मचारीहरू सबै तपाईँ सम्झाउने उहाँहरूले चाहिँ एउटा भइगयो मैले बुझिसकेँ मैले 2039 साल फागुन 2 जिल्ला शिक्षा कार्यालय तेह्रथुममा टेकेको 3 मैले नियुक्ति दिएको अनि 3 मैले हाजिर गर्न खोज्दा मेरो ठाउँमा अस्थायी एकजना साथी हुनुहुँदो रहेछ उहाँले तपाईँको त जागिर बाँचुन्जेलको हो आज म हाजिर गर्छु न मेरो आज एक दिनको तलब आउँछ भनेपछि मैले गर्नुहोस् भन्ने मैले दिनभरि काम चाहिँ गरेँ उनैसँग बसेर काम गरेँ तर हाजिर मैले उनलाई गर्न दिएँ त्यो अफिसमा मावि निमावि प्रावि टिचर गरेर 521 सिट खुलेको रहेछ त्यसमा 1,000 उठाएछन् उबेलाको 1,000 फेरि डरलाग्दो थियो तपाईँहरूले त बुझ्नुहुन्न तपाईँ त 40 वर्ष अगाडि जन्मिया पनि होइन त्यस कारणले 1,000 उठाएछन् 521,000 घुस लिएर आएछन् त्यो चाहिँ तिनै तहको क्वेसन चाहिँ मैले हातले लेखेको थिएँ अनि त्यस बेलामा 16 खुट्टेमा 2,00,000 रुपियाँ रोपनी थियो म त डोटीको जागिरबाट थाहै भएर नै तेह्रथुम गएको हुँ म त तँभन्दा पहिला नै जागिर थिएँ नि सेती अञ्चल अदालत दिपाली सिलगढीमा म सर भएर आउँदा त मान्छे उहाँ रोका थिएँ मैले मान्छेलाई त घर किनिदिएको बिहा गरिदिएको घर बनाइदिएको त थिएन नि मैले मुला अदालतमा बसेर काम गरिदिएको मात्रै थियो नि त्यहाँबाट म थाहै भएर तेह्रथुममा आउँदाखेरि 521,000 घुसाएको थियो मैले
त्यो मान्छेलाई उपरान्त फेरि फर्केर आइस भने म भर्खरै सेनाको जागिर छोडेर र बक्सिङ तालिम लिएर आएको हुँ, मैले नमार्ने हो भने किन हान्ने भन्ने तालिम लिएर आएको छु, उपरान्त फेरि फर्केर आइस भने तेरो के हुन्छ मलाई थाहा छ, मेरो के हुन्छ जनतालाई थाहा छ भनेर पठाइदिएको फर्स्ट घुस हेर्नुहोस्, फर्स्ट घुस 5 लाख एक्सचेन्ज 16 खुट्टे, अहिले त मलाई 2 करोड आनामा पनि पाइदिने होला, त्यो 2 लाख रुपियाँहरू पनि थियो, त्यो मैले झेलेँ, त्यो झेलेर मैले त्यहाँ फेयर जाँच गराएँ, त्यहाँबाट मलाई डाँडै कटाइदिएँ, त्यहाँ कसैका मान्छे पास गर्नुपर्ने थियो, ती मान्छे त पास भएनन्। यहाँनिर एउटा कुरा जोडिहालौँ, नेपाली कङ्ग्रेसको सरकार भएका बेला गोविन्द राज जोशी शिक्षा मन्त्री भएका बेलामा 13 वर्ष रिजल्ट भएन, अझ योभन्दा पनि बढी होला, अहिले मलाई आएन। अनि एउटा ऐन ल्याएर लिखित गरियो, अर्को ऐन ल्याएर मौखिक गरियो र फेललाई पास पारियो, त्यो 13 वर्षपछि पनि हामी त्यस्ता काम गर्छौँ। त्यस पछाडि मेरो त्यहाँबाट डाँडो कटाउने भनेर त्यहाँबाट मलाई त्यो कोशी अञ्चलबाट मेची अञ्चल सारियो, एक। दुई नम्बरमा मैले त्यस पछाडि मैले मेची अञ्चल गएँ, कि जाहिर खानु पऱ्यो कि छोड्नु पऱ्यो, अनि मेचीबाट म घुम्दै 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 सिरा कता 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 हुँदै म यहाँ जनस्वास्थ्य कार्यालय देवकोटा चोकमा आएँ, त्यहाँ आएको त मान्छे छ हङकङमा, यहाँ जागिर छ, अब के थाहा तिनीहरू मिलाएर हाजिरमा हाँ लेखे त तल पाइहालिन्छ, के थाहा को आउँछ, अडिटर पनि घुसिया, हाकिम घुसिया, लेखापाल घुसिया, आलेप भनेको यहाँ लोकल कोलिनले गर्ने अडिटर घुसिया, माथिबाट आएको मलेप घुसिया, यहाँको रातो मसी घुसिया, उहाँको सुगा मसी घुसिया, अफिसको कालो मसी घुसिया भयो त त्यसको तलबै झिकेर खाँदा पनि भयो नि त, त्यहाँ हाजिरीमा त्यसको हाँ लेख्ने नै हो, अर्थ के छ। त्यसरी मैले त्यहाँ 5 जनाको थाई जागिर खाइदिएँ। मलाई एकजना उमाकान्त ढकाल भन्ने भाइले अघि अनलाइन खबरको कैफियतमा उपसचिवले जागिर खाने कहाँनिर लेखेको छ, कान पढ्न पाए हुन्थ्यो भन्नुभएको छ, उमाकान्त ढकाल भाइ तपाईँ कहाँको हो, 77 जिल्ला बाहिरको त होइन होला, त्यस मैले जुन बेलामा मान्छे खारिज गरेको थिएँ पिउन खारिज गर्नलाई चाहिँ मन्त्रीको सही चाहिन्छ र लोकसेवा आयोगको परामर्श चाहिन्छ, मैले एकजनालाई 8 पटक गोर्खापत्रमा निकालेर मन्त्रीको सही गराएर लोकसेवा आयोगमा पठाएर लोकसेवा आयोगले पनि 8 पटक फिर्ता गर्छ, म रिसाले खारिज गरेको हो कि उसले मलाई घुस नदिएर खारिज गर्न लागेको हो कि भनेर 8-10 पटक फिर्ता गर्छ लोकसेवाले, अलिकति पनि शङ्का देख्यो भने, किनभने लोकसेवा भनेको कर्मचारीलाई जोगाउने राखेको चिज हो, म र उसको बिचमा घुस नमिलेर मैले खारिज गरेको, म ठुलो कर्मचारी ऊ सानो कर्मचारी भनेर आएको कि भनेर 8 फेप उसले फिर्ता गर्छ, र उमाकान्त ढकालजी तपाईँ कहाँ के काम गर्नुहुन्छ, कर्मचारी हो कि के हो, काम गर्ने कारिणी एकजना हुन्छ, उपसचिवले खारेज गर्ने कहाँ छ भनेर लेख्नुभएछ, काम गर्ने कारिणी चाहिँ एकजना हुन्छ, तपाईँको तपाईँ राम्रैसँग आँखा कान सुन्नुहुन्छ भने मैले यहाँ 2 वर्ष 8 महिना 14 दिनमा 19 जना उडाइदिएको छु, श्रम कार्यालय विराटनगर हो, लिस्ट फेसबुकमा छ, खोजेर हेर्नु होला, एक। अब त्यहाँ मैले 5 जनाको थाई जागिर उडाइदिएँ, तपाईँले सबै कुरा प्रमाण पुऱ्याएपछि त लोकसेवाले पनि त केही भन्दैन नि, उसले 8 खेप फिर्ता गर्छ, म यहाँ एकजनाको नाम लिनु पऱ्यो, लोकसेवाका सम्माननीय अध्यक्ष तीर्थमान साके जो पहिला मुख्य सचिव पनि हुनुहुन्थ्यो, उहाँले 8 खेप पनि फाइल फिर्ता गरिदिनु हो, किनभने कर्मचारीले मर्काउन गरेको कारबाही कारबाहीमा त तर उहाँलाई नमन गर्छु म उहाँलाई हार्दिक चाहिँ उहाँ चाहिँ अभिनन्दन गर्छु, कर्मचारी नाहकमा खारेज नहोस् भनेर गरेको हो नि उहाँले, तर 8 खेप फेरि त्यो कागज पठाएपछि त उहाँले त सहमति दिनुभयो, खारेज त भयो नि त, उमाकान्त ढकाल भाइ त्यसरी हुन्छ, तीर्थमान साक्ति सम्माननीय अध्यक्ष लोकसेवा आयोग पूर्व मुख्य सचिवलाई सोध्नु होला, तपाईँ काठमाडौँतिरकै उमाकान्त ढकाल हो भने उहीँलाई सोध्नु होला, उहाँ जिम्दै हुनुहुन्छ, तपाईँलाई धन्यवाद। अनि त्यहाँ 4-5 जना मान्छे खारिज गरिदिएपछि मलाई त्यहाँबाट फेरि यहाँबाट पनि उडाइदिएँ, त्यहाँ म आएको मात्रै थिएँ हेर्नुहोस्, 6-7 दिन पनि भएको थिएन, त्यस पछाडि मैले त्यो सर्वविरुद्ध यहाँ पुनरावेदन अदालत उस बेलामा पुनरावेदन हुन्थ्यो, अहिले उच्चको दर्जा हुन्थ्यो, त्यहाँ मुद्दा हालेँ, मैले त्यहाँ फर्स्टै हियरिङमा हारेँ, त्यस पछाडि म सुप्रिम कोर्ट गएँ, सुप्रिम कोर्ट गएर स्टे अर्डर लिएर आएर फेरि त्यहीँ फर्केर आएर त्यहाँ मैले करिब 3-4 वर्ष जति जागिर खाएँ, तर त्यो खारेज भएका मान्छे त मैले खारेज गरेँ भने त्यो मान्छे डाइरेक्ट प्रशासकीय अदालतमा पुनरावेदन गर्न पाउँछ, प्रशासकीय अदालतले यो मान्छेलाई खारेज गरेको गलत छ भनौँ भने मैले नाकका चालले त्यो मान्छे आएको दिन बहाल गरिनँ भने मलाई अदालतले सजाय गर्छ, मैले गर्नुपर्छ त्यो सिस्टममा, त्यो एकजनाले पनि मुद्दा जितेन त उमाकान्त ढकालजी, अनि त्यस पछाडि मलाई त्यहाँ डाँडो कटाइयो, मैले यहाँ हारेँ, सुप्रिम कोर्टमा जितेर फेरि फर्केर आएर मैले त्यहाँ काम गरेँ, त्यस पछाडि म चाहिने सरुवा भएर धनकुटा क्षेत्रीय स्वास्थ्य निर्देशनालयमा गएँ, तपाईँलाई म धनकुटा क्षेत्रीय स्वास्थ्य निर्देशनालयमा जागिर खाँदाखेरि 521 सिट त
ग्रामीण स्वास्थ्य कार्यकर्ता भीएचडब्ल्यू उस बेलाको भिलेज हेल्थ वर्कर र नेपालीमा जु अहेब पनि भन्थे जुनियर असिस्टेन्ट जुनियर अक्जिलरी हेल्थ वर्कर त्यो मात्रै त्यति थाहै गरेँ स्टाफनर्स कति गरेँ भेक्टर कन्ट्रोल सहायक कति गरेँ परिवार नियोजन सहायक कति गरेँ तथ्याङ्क सहायक कति गरेँ अहिलेको कम्प्युटर अपरेटरलाई डाटा इन्ट्री क्लर्क भन्थ्यो डाटा इन्ट्री क्लर्क कति गरेँ जमी दर्जा भन्न सकिन्छ अहेब कति गरेँ अनमी कति गरेँ त कति जा कति मान्छेले त्यहाँ चाहिँ जागिर खाएका छन् कोही माइकालाल जन्मेको छ प्रेम सन्जेलले गरेको ठाउँमा त्यहाँ एक पैसा एक रुपियाँ एक आना एक सुका घुस लियो भनेर ती मान्छेलाई थाहा छ नि मैले त्यहाँ छ आठ सय मान्छे थाहै गरेँ मैले त्यहाँ सोह्र जिल्लाको चाहिँ निर्देशनालयमा त्यस पछाडि त्यो सकेपछि म चाहिँ सरुवा भएर सामान्य प्रशासन मन्त्रालय गएँ सामान्य प्रशासन मन्त्रालय गएपछि सामान्य प्रशासन मन्त्रालयले मलाई चाहिँ यहाँ मोरङ जिल्लाको जिल्ला निर्वाचन अधिकारीमा राखिदियो मैले यहाँ एउटा निर्वाचन गराएँ एउटा निर्वाचन नाटक भएर सकियो त्यस पछाडि म चाहिँ सरभर सहकारी प्रशिक्षण केन्द्रमा पढाउन गएँ सहकारी प्रशिक्षण केन्द्रमा मैले पढाएका क्लासहरू हो जापानको होकाइडोमा डबिङ भएर जापानीमा पढाइ हुन्छन् गफले हुन्छ काम गर्नुपर्छ त्यस पछाडि म त्यहाँबाट सरभर पश्चिम विभागमा गएँ पश्चिम विभागमा गएपछि मैले त्यहाँ म नामै पनि भनिदिन सक्छु मसँग एउटा लिस्ट पनि छ मैले अहिले ल्याउन सकिनँ छु उमाकान्त ढकालजी कोकललाई खारेज गरेको भनेर लेखेको मसँग ए थ्री साइज भनेको कान्तिपुर पत्रिका जत्रो साइजमा प्रिन्ट गरेर राखेको छ त कुनै दिन मैले सकेँ भने र मैले अहिले तपाईँहरूलाई पनि सकेँ भने भोलि म त उपलब्ध गराइदिन्छु र त हाम्रा ढकालजीहरूलाई देखाइदिनु होला को को कहाँ कहाँबाट खारेज भयो भन्ने छ ए थ्री साइजको दुई तिन पेज कति छ तपाईँहरू त त्यसलाई जुमसुम गरेर त्यहाँ देखाइदिनु होला है त ठिक छ त्यस कारणले त्यहाँ मैले 19 महिना काम गर्दा 23 दुईजना त सेकेन्ड क्लास थिए उमाकान्त ढकालजी तपाईँ के हो दुईजना सेकेन्ड क्लास छजना थर्ड क्लास 15 चाहिँ नन ग्रेजुएटेड भनेको सुब्बासम्मका थिए र अरू 7 घान पनि हालेको थियो त्यहाँबाट मलाई 2 नपुग्छ र अब र बाई दि वे म जुन बेला सेती अञ्चल अदालतमा काम गर्थेँ त्यही अदालतमा काम गर्ने एकजना साथी सर्वोच्चमा न्यायाधीश हुनुहुँदो रहेछ यार म मुद्दा लिएर गएँ र आफै बहस गर्न गएँ मेरो मुद्दामा मुद्दा स्टेडर हुने त कुरा कारण देखाउ आदेश पनि बल्ल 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 जारी गरिदिए हेर्नुहोस् उहाँ पनि मर्नु भएको छैन जिन्दै हुनुहुन्छ काठमाडौँमै हुनुहुन्छ उहाँलाई शरम पनि लागेन मैले त्यही पेस गरेको थिएँ 19 मैले 23 जागिर खाएँ 7 जागिर खानालाई घान हालेको छ भने मैले यो पश्चिम विभागमा अरू काम के गरेँ होला यहाँ कस्तो व्यतीति छ भन्दा मेरिल्यान्ड नेदरल्यान्ड मेरिल्यान्ड अमेरिका भयो नेदरल्यान्ड छुट्टै देश भइहाल्यो डेनमार्कमा छन् यहाँका पशु सेवा डाक्टर एउटाको त नाम पनि भनिदिउँ कि जस्तो पनि लाग्छ फेरि नामै भन्दा फेरि प्रेम सन्जेलले एग्रेसिभ भयो भन्छ बानेश्वरमा कुनै समयमा सबैभन्दा अग्लो घर भएको डाक्टरलाई पनि मैले खारेज गरिदिएको छु र उनले मलाई अमेरिकैबाट फोन गरेर के च्यालेन्ज गरेका थिए भने म जुनसुकै नेपालको मान्छेलाई किनिदिन्छु त प्रेम सन्जेल के होस् भनेर पनि भनेका थिए र मलाई सुवासनी पनि पठाएका थिए अफिसमा भेट्नलाई मैले उहाँलाई सिलिपै च्यातेर फ्याँकिदिएर अफिसैबाट बाहिर उहाँलाई बाहिर निकाल्दै उहाँको श्रीमानको अमेरिकाबाट फोन आएको छ यहाँ उहाँलाई प्रवेश निषेध छ भनेर मैले बाहिर उहाँलाई मैले कोठामा पस्नबाट पनि बहिष्कार गरिदिएको थिएँ कुनै बेला नयाँ मानिसहरूमा सबैभन्दा ठुलो घर हुने डाक्टर अब यति भएपछि सबैले चिने त्यस त्यहाँ मैले त्यस्तो काम गरेर जाँदाखेरि मेरो 2 नपुग्न सरह भयो र मसँगै जेल बस्ने मान्छे प्रधानमन्त्री थिए उहाँलाई पनि गएर मैले मैले चाकरी गरेको दिन जागिरको अन्तिम दिन होस् मागेर खाएको चिज नरकोस् भनेर क्रिया हालेकाले भन्न त जान सक्दिनँ थिएँ मलामीमा भेट भयो पशुपतिमा र के छ भन्दा मेरो त यो हाल छ भनेर भनिदिएको थिएँ उहाँले पनि केही गर्नु भएन उहाँ प्रधानमन्त्री पनि त्यस बेलाका प्रधानमन्त्री पनि जिम्दै हुनुहुन्छ तपाईँलाई अलिअलि शरम लाग्छ भने अब अहिले शरम मान्नु होला अब अहिले त म जागिरे छैन तपाईँसँग भेटेका बेला म तपाईँलाई रत्न पार्कमै भनिदिउँला जस्तो सर यो 40 अवधिमा धेरै छन् तपाईँसँग फेरि तपाईँको यो जिन्दगीको अविस्मरणीय के ती घटनाहरू यो जागिरको सिलसिलामा भएका एकदमै छोटोमा अविस्मरणीय चिजहरू के छ होइन मैले झन्डावाललाई पनि हातपात गरेको छु त्योभन्दा अविस्मरणीय के होला त्यस्तै गर्दा पनि जागिर जाँदो रहन्छ र त्यो मामिलामा म प्रधानमन्त्री कहाँ पनि गएको थिएँ तेरो मन्त्रीले यसो भनौँ मैले पड्काइदिएको हो पनि भनेको थिएँ जागिर गएन योभन्दा अविस्मरणीय के हो अहिले देशमा इज्जत अलि अप्ठ्यारामा छ अहिले देशको राजनीति तरल छ कुनै मौकामा त्यो मान्छेको नाम पनि लिदिउँला राजतन्त्रकालमा राजा वीरेन्द्रकी आमालाई बाल सङ्गठनको अध्यक्ष मैले भनिदिएको बाल सङ्गठनको अध्यक्ष वीरेन्द्रकी आमा बच्चै नभएकी मान्छे यो देशमा मतलब बच्चा पाएको मान्छे नै छैन अनि उहाँलाई राखेको भन्दाखेरि मलाई घिच्चुकमा हानेर पसारेर मेरो होस आउँदाखेरि म अस्पतालमा थिएँ
अहिले गुआफ गरेर बडा बडा गुआफ गरेर घुस खाएर भ्रष्टाचार गरेर कमिसन गरेर पप्पु तन्त्र चलाएर हामी उभो लाग्नेवाला छैनौँ नि. पप्पु तन्त्रले हामीलाई कहाँ लान्छ पछि थाहा हुन्छ. त्यस कारणले त्योभन्दा अविस्मरणीय छेड के होला, मैले जागिरमा सहसचिव बडुवामा दरखास्त दिन बहिष्कार गरेँ र म उपसचिव बडै रिटायर भएँ. अब यो कुरो सुन्दाखेरि त हाम्रा साथीहरूलाई त यो हाम्रा अहिले निजामती सेवाका साथीहरूलाई त दन्ते कथाभन्दा पनि ठुलो कथा होला. तर पत्ता लगाएर आउनुहोस् कोही माइकालाल जन्मेको छ भने हिजो अस्ति 77 साल पुस माघमा फागुनसम्मतिर पनि थियो क्यार त्यतिखेर खुलेको थियो. मैले दरखास्त मैले विज्ञापन पनि हेरिनँ, दुई ठाउँ दरखास्त हालिनँ. योभन्दा अविस्मरणीय के हुन्छ, यो दे जागिर खाकै माथि पुग्न र बडुवा हुनलाई हो, राजनीति गरेको जोगी हुनलाई हो भन्छन्. जोगी भन्दा पनि महाजोगी हुनलाई हो राजनीति गरेको. राजनीति भनेको सर्भिस हो, निजामती भनेको सेवा हो, सेवा गर्ने हो, बडुवा त खाने नै हो नि, घुस चाहिँ नखाने हो, भ्रष्टाचार चाहिँ नगर्ने हो. यस्ता निर्लज्ज निर्छला तल्ला कोटीका काम गरेर हामीलाई नेता भन्दा लाज हुँदैन, शरम लाग्दैन, मन्त्री भन्दा प्रधानमन्त्री भन्दा हामीलाई शरम अलिअलि छैन, हामी कर्मचारी भन्दाखेरि हामीलाई शरम लाग्दैन, हामी के भन्दा सेवाग्राही त्यहाँबाट जान्छ भाग्छ भनेर म अहिले यहीँबाट भनिदिन्छु. झापा गौराद वडा नम्बर 6 महेन्द्र परसाई, उहाँ खेतालो, एकजना मगरको मगर मान्छे, उहाँलाई देऊ न तपाईँ त कमिसनको एजेन्ट हो कि क्या हो, दुबईमा मान्छे मरो लास ल्याउनु पर्यो भनेर यो 14 गते 12 देखि 14 गते 2 दिनको कुरा हो यो. सर अब उनलाई लुट दिएँ भनेपछि उनलाई हेलो भन्न पनि आउँदैन, हलो भन्न पनि आउँदैन, जुवा भन्न पनि आउँदैन, छोरो जवान दुबईमा मर. अब उनी खेतालो लागेर उनले मलाई 2 पेजको म्यासेज पठाएछन् त्यही महेन्द्र प्रसाईले. उनी बिचरा खेतालो, तैँले काम गरिदिएर लास पनि आयो, अब पैसा पनि आउँछ होला भनेर मसान घाटबाटै पशुपतिबाट मलाई फोन गरेको थिएँ, फोन काट यो पैसा तिम्रो भए पनि जतन गर, मगरको भए पनि जतन गर भनेर त्यहाँ राखेको छ. मैले 23 घन्टामा यहाँ अब नाम लिनु भएन, लेडिज हो हिरोइन जस्तो राम्री हुनुहुँदो रहेछ, बिए पास गरेको मान्छे कुवेतकी कतार पठाएछन् र उहाँ लगेर गलत काममा लाउन खोजेछन्. अब उहाँको नाम भन्दिनँ महिला भएकोले, उहाँलाई उहाँको भाषामा भन्दा उहाँलाई एक प्रकारले बेचबिखनै गरेको र उहाँको ओरेख नेपाल पनि आएको थियो. ओरेख नेपाल भनेको महिला सम्बन्धी काम गर्ने संस्था हो र त्यसको डाइरेक्टर नै आउनुभएको थियो अथवा त्यसको सिइओ नै आउनुभएको थियो. यो मोरङको प्रमुख आउनुभएको थियो, उहाँ अस्ति कोरोनाले बित्नुभयो अरे भनेर मलाई म पनि संवेदना पनि व्यक्त गर्छु. र उहाँ आएर त तपाईँको कार्यक्षेत्रमा यस्तो हुने भनेपछि उहाँसँग मलाई कसै गरी कन्ट्याक्ट गराइदेऊ न भनेपछि उहाँहरूले त्यो एनजिओको हो कि उहाँको आमा पनि आउनुभएको थियो, त उहाँ आमा आएर मलाई उहाँसँगै कन्ट्याक्ट गराइदिए. अनि सर मलाई यसो यसो गर भन्छ, मैले यति पढेको छु, मेरो घर चाहिँ सुन्दर हरैचार नगरपालिकामा पर्छ, म त्यस्तो काम गर्न सक्छु, मलाई यहाँ तुरुन्त 24 घन्टामा रिसिभ गर्नुहोस्, होइन भनेपछि अनि तपाईँलाई मलाई बेचेको रहेछ, तपाईँ यहाँ आएर त्यो दरखास्त दिन सक्नुहुन्छ भने म दिन्छु. अनि मैले ती आमालाई सोधेँ, तपाईँ यो कागज यो मलाई बेचबिखन गरेको भने कागजमा सही गर्न सक्नुहुन्छ, म सही गर्न, मैले त यो ओरेख उठाएर लिएर आएको, म त बिचरा म के जान्नु, म त कालो अक्षर भैँसी बराबर हो, म नसकेर त यो ल्याएको बोल्दिनलाई, म जहाँ पनि थिए दिन्छु मेरो छोरी ल्याए भनेपछि मैले त्यो मान्छेलाई पक्रेर लिएर थुन्ने, त मानव बेचबिखनमा 18 वर्ष जेल जान्छस्, यो मान्छेलाई लिएर आइदियो भने 23 घन्टामा ल्याए. सामान्य प्रधानमन्त्रीज्यू तपाईँहरूलाई अलिअलि शरम छैन, 23 घन्टामा प्रेम सन्जेलले त्यस्तो मान्छे ल्याउँछ, उहाँ बिए पास मान्छे हो, आवश्यक पर्यो भने मैले उहाँ महिला भएकोले नाम नभनेको, आवश्यक पर्यो भने उहाँ आफै आउनुहुन्छ यस्तो टेलिभिजनमा. तपाईँलाई शरम लाग्दैन? राजदूतहरू उहाँ घुस खाएर बसेका छन्, उहाँ मान्छे मरो त्यसको लासको आउने पैसा खान्छन्. त अर्को एउटा कुरा भन्छु, एउटा मान्छे विदेशमा मर्यो भने मोटामोटी 1 लाखको बिमा हुन्छ. मलेसियाको उदाहरण लिउँ, मलेसियाको रिङ्गिटको 30 रिङ्गिट एक रिङ्गिट बराबर 30 रुपियाँ हुन्छ भने 1 लाखको बिमा गर्दा 30 लाख बिमा आयो कि आएन? त खत्तमै कम्पनी रहेछ अरे, 50 हजारको मात्रै गर्दैछ अरे, 50 हजारको पनि 15 लाख रुपियाँ आयो कि आएन? त्यो पैसा उतै खान्छन्. मैले राजदूत फिर्ता बोलाउनु पर्यो भनेर प्रधानमन्त्री सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई कमसेकम 50 पटक लेखेँ होला, त्यसको के भयो? प्रदीप ग्यावालीजी उहाँ त उडिसक्नुभयो क्या, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, तपाईँले ती कागज कता लानुभयो? लाज शरम हुँदैन, जनताले सोध्दैन? प्रेम सन्जेलले 23 घन्टामा मान्छे कुवेत कतारबाट नेपाल उतार्छ, 18 वर्ष जेल हाल्ने भनेर मान्छे ल्याएर कस्टडीमा राखिदिन्छ, तपाईँलाई अलिकति शरम हुँदैन? हामीले के काम गरेको छौँ भनेर भन्दै हिँड्दाखेरि कस्तो हुन्छ होला तपाईँहरूलाई, जनताले तपाईँहरूका अगाडि केही नभने पछाडि कस्तो भन्दा होलान्? यस्तो छ देशको अवस्था. कर्मचारी तन्त्र सही गर्दा बाबु मरेको सम्झने, के भन्दा सेवाग्राही टर्छ त्यो काम गर्ने,
प्रेम सन्जेलले वैदेशिक रोजगारी ठगेको छ तीन चार महिना पनि मलाई त्यो अधिकार दिएन खोजेर लगिहाले तपाईँमाथि निकै राजनीतिक यो दाउपेच भयो भयो त्यो के रहेछ भने यही राजनीतिक पार्टीका मान्छेहरू त्यो वैदेशिक रोजगार दलाल रहेछन् अनि तिनले नै मान्छेलाई चाहिँ त्यसरी लान्छन् अहिले तपाईँसँग म यो सन्दर्भमा पनि तपाईँमाथि भएका राजनीतिक विभेद राजनीतिक दाउपेचले तपाईँलाई अन्याय गरेका घटनाहरू पनि अब त लगभग पक्कै पनि छन् नि अहिले भन्दैछु तपाईँसँग आउनुभन्दा जस्ट अगाडि नै मैले बहराइन पुलिसमा लान्छु भनेर कति लाख रुपियाँ लिएर 30 जनालाई लगेर सत्यानाश पारेको मैले हेर्दै थिएँ त्यो चाहिँ गोकुल कुमार भन्ने पत्रकार भाइको अथवा हाम्रो यो न्युज 24 को हिजो अस्ति हाम्रो चाहिँ रवि लामी थानले छोडेको टेलिभिजनको या कुनै ठाउँमा आइरहेको थियो तपाईँसँग आउनुभन्दा अगाडि 1 घन्टा पनि भएको छैन अनि त्यहाँ लगे अनि त्यो लाने मान्छेलाई चाहिँ कारवाही गर्न सकिँदैन त्यहाँ राजदूत छैन अनि के तपाईँहरूका मान्छे राजनीतिका मान्छे मेन पावर दलाल हुने अनि मान्छे बेच्ने अनि उहाँ लासको पैसा खाने हो राजनीति भनेको राजनीति भनेको त्यो त होइन त म त पोलिटिकल साइन्सको भिजिटिङ प्रोफेसर हो यहाँबाट जर्मनीमा पढाउँछु उहाँ पढाउँदा मान्छे यहीँ स्काइपबाट यहाँबाट मेसेन्जरमा पढाउँदा मान्छेहरू आइदिन्छु उहाँ मैले राजनीति नगरेको पो त राजनीति नबुझेको राजनीतिक पार्टीका दलालहरूले यहाँ हाम्रा नेपालीहरू बेच्ने हो बहराइनका आजका 30 जना कि कतिजना भनेको छ मैले जम्मै हेर्न पाइनँ तपाईँले धरपकड गरेकाले म तुरुन्तको तु आइहालेँ ती मान्छेहरू भोलि फर्केर आउँदैन तिनका बाबुआमा यहाँ छैनन् अनि राजनीतिका मान्छे गुन्डा मालपोत नापी भन्सारमा घुस खाने तिनको संरक्षण गर्ने हो राजनीति भनेको यहाँका मान्छे बेचेर बहराइनमा पुलिसमा भनेर लगेको अरे हेर्नुहोस् अस्ति कुमार दाहाल भन्ने डाइरेक्टर आएका थिए वैदेशिक रोजगार विभागमा उनलाई छबिन पनि टिक्न दिए कुमार दाहालले घुस खान्न मेरो मोबाइल नम्बर यो हो भनेका थिए कुमार दाहाल भनेको मसँगैको ब्याचका अधिकृत हुन् उनले त मैले एउटै लोकसेवा पास गरेको तर उनलाई त 6 महिना 9 महिना कति टिकेका थिए 4-5 वटा काम गरेका थिए त्यहाँ टिक्न दिएनन् त्यहाँबाट उडाइहाले अनि उनी वाणिज्य विभागमा हुँदाखेरि एउटै स्यान्ट्रो पेन्ट्रो गाडीमा अल्टो गाडीमा छला घुस खाएको कुरा कमिसन खाएको कुरा उनले निकाले उनलाई त्यहाँबाट उडाइदिइहाले त्यस पछाडि यहाँ विराटनगर महानगरपालिकामा आएका थिए यहाँ उनलाई टिक्नै दिएन यहाँबाट उडाइदिइहाले अनि कता कता उड्दै गुड्दै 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 अनि राम्रो काम गर्ने कर्मचारीहरूलाई गुडाउने उडाउने हो भने जनताले भोलि एक एक हिसाब खोज्यो भने त्यसको जिम्मा कसले लिने अहिले मिठा मसिना गफले हुँदैन नि प्रेम सन्जेलले एग्रेसिभ बोल्छ प्रचारमा आउन बोल्छ भन्थे यो पछिल्लो अवस्थामा म कहीँ प्रचारमा आएको थिएँ म त पत्रकारको फोन पनि काटेर अफिसमा काम गर्थेँ नि त्यसैले वैदेशिक रोजगार ठगीमा प्रेम सन्देलले 3 महिना राम्रो र लर्याङ तर्याङ 3 महिना 6 महिनामा 20 किलोका उजुरी कारवाही गरौँ भने वैदेशिक श्रम विभाग गठन भएको त कहिले हो मलाई पनि थाहा छैन उहाँहरू के गरेर बस्नुभएको छ आजको कुरा भन्छु तपाईँलाई आज अहिलेको आधा घन्टा अगाडिको कुरा भन्छु बहराइनमा 30 जनालाई पुलिसमा भनेर लगेर उहाँ त्यति तलब पनि दिएको छैन पुलिस पनि बनाएको छैन कस्तो सत्यानाश गरेको छ ती तँ पठाउने को हो तँ त्यसलाई संरक्षण गर्ने राजनीतिक पार्टी कुन हो मन्त्री कुन हो त्यसलाई खोजेर कारवाही गर्नु पर्दैन मान्छेले जनताले ती मान्छेका मान्छे यहाँ उठेर आयो भने भोलि के होला त्यस कारणले राजनीति भनेको गुन्डाको कमिसन खाने कर्मचारीको कमिसन खाने गुन्डाको संरक्षण गर्ने तिनवटा भटाभट पुल भर्किसक्यो अब त्यसैलाई ठेक्का दिएर खाने पेन्सन पट्टाको एउटा कागजको लिप्टो लिन जान 10,000 मान्छे लगेर 30 करोड रुपियाँ सक्ने होइन नि 30 करोड रुपियाँमा 15 वटा मोटरेबल पुल बनाउने हो त्यस कारणले तपाईँहरूले अब राजनीति गरेको हो कि होइन जनताले फेरि छुट्याउलान् भोट आउने भनेर तपाईँहरूले नै घोषणा गर्नुभएको छ क्या सम्माननीय प्रधानमन्त्रीज्यूले कदाचित भोट आयो भने जनताले त्यो देखाउलान् तपाईँलाई त्यति भन्न चाहन्छु र कर्मचारी साथीहरूको काम के भने हिजो कति घुस खाइयो त्यसको हिसाब भन्ने गफ गर्ने त्यो मिटिङ अरे उनीहरूको अनि हिजो कति रक्सी खाइयो कतिवटा मुर्गा फसाइयो हेर्नुहोस् त गरिबको रगत अनि त्यसको रक्सीको ह्याङ आज कतिको छ त्यो अफिसमा आएर अनि के काम थिए मैले पन्साइदिएँ ईश्वरी पोखरेल भन्ने मान्छे एकजना छन् मिडियामा आइरहेको छन् उनले मलाई हिजो एउटा भनेको थिए केही काम गर्न खोज्यो कोहीबाट पनि खुट्टो तान्छन् तपाईँ त कसरी 40 वर्ष पनि पुर्याउनु भयो को नि कोही काम गर्न खोज्यो कोही हुँदैन भन्छन् कर्मचारीको काम चाहिँ आउने हाजिर गर्ने अनि अपान वायु भन्छ संस्कृतमा अब प्रेम सन्देले नराम्रो कुरा भन्छन् भनेर भरे संस्कृत डिक्सनरी हेर्नु होला अपान वायुलाई अगरबत्ती भनेर प्रशंसा गर्ने र ढोग्ने र अनि खाएर जाने
भरे संस्कृत डिक्सनरी हेर्नु होला, गुगल सर्च गर्नु होला अपना वायु भनेको के रहेछ भनेर। म चाहे पूर्व राजाको होस्, चाहे पश्चिम राजाको होस्, चाहे बालवाला राष्ट्रपतिको होस्, चाहे प्रधानमन्त्रीको होस्, चाहे मन्त्रीको होस्, चाहे सचिवको होस्, कसैको पनि म चाहिँ गलत कुराको गलत र सही कुरालाई सही भन्दाखेरि यो ठाउँमा आयो, यो ठाउँमा आउनु पर्यो। र राजनीतिले पनि प्रतिशोध राखेर अधिकार समेत खोजेर लाग्यो, ऐन संशोधन गरेर त्यो अधिकार जिल्ला प्रशासन कार्यालय दिए तर श्रम कार्यालय दिएनन्। तपाईँ कस्तो अचम्म होला, सुनौलो नेपालकै कुरो, सुनौलो नेपालकै चाहिँ कर्मचारी प्राविधिक एङ्करलाई नदिएर अरू धनौलो नेपाललाई दिए भने तपाईँहरूलाई कस्तो लाग्छ होला। श्रम वैदेशिक रोजगारी ठगीको मुद्दा हेर्ने अधिकार 77 सिडियोलाई ऐन संशोधन गरेर दिए तर 11 मात्रै श्रम कार्यालय छ, 11 मध्ये पनि 7 चाहिँ अलिक यस्तो म जस्तो आकिम हुनेछ, 4 त सानो छ बिचरा त चौकी जस्तो, त्यसमा कारखाना निरीक्षक भन्ने इन्जिनियर बिचरा मेकानिकल इन्जिनियर हुन्छन् उनलाई त्यो मुद्दा झगडा हेर्ने उनको त्यो तक्निकी पनि छैन, उनको त्यो काम पनि होइन भने 7 श्रम कार्यालयलाई श्रमको अधिकार श्रम कार्यालय नदिने, अनि त्यस पछाडि सबै केस सेन्ट्रलाइज गर्ने अनि खाने त्यो वैदेशिक रोजगार विभाग। यो निजामती कर्मचारी जुन हाम्रो जुन संयन्त्र छ नि यो स्थायी राज्य हो, हामी कहाँ त अब राजनीतिक दलहरूले जुन किसिमको व्यवस्था आइरहेछ अहिले पनि यो स्थायी भनेको कहिले आउने कहिले जाने, तपाईँले कैयौँचोटि मन्त्रीहरूको नाम कति हो कति छन् चिन्न नसकिन्छ, यो स्थायी भनेको राज्य संयन्त्रलाई सुधार गर्नलाई यसले अलिकति मुटु बलियो बनाएर अगाडि गर्नलाई देशको सेवा गर्नलाई के कुराले छेक्या छ, के गर्यो भने चाहिँ सुध्रिन्छ एकदमै छोटोमा एकदमै। राजनीतिबाट कर्मचारीलाई अलग गर्नुपर्छ, कामको आधारमा माम निर्धारण गर्नुपर्छ। हेर्नुहोस् तपाईँले कुनै पनि अफिसमा 14 दरबन्दी छ भने त्यहाँ 6-8 त हाजिर गरेको भरमा तलब खाएका छन्, उनीहरूको केही काम छैन, काम के त मैले यो दिन आज के काम गरेँ, यो हप्ता के काम गरेँ, यो पक्ष 15 के काम गरेँ, यो महिना के काम गरेँ भने खोइ रेकर्ड। अनि काम गर्ने काम गरेर घुटिएर मरेको मरै छ, डुल्ने त्यही राजनीतिको चाकडीमा गएको छ, उसैले गोदावा पाएको छ। अस्ति सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रेम सन्जेल र प्रेम सन्जेलको कार्यालयमा कसैले पनि विश्व प्रसिद्ध र नेपाल प्रसिद्ध काम गरेको नगरेकोले गर्दाखेरिमा कुनै पनि गोदावा तकमा पदवी दिनु पर्दैन भनेर मैले पोहोर पनि पठाएको थिएँ, तपाईँ नै हुनुहुन्थ्यो, प्रहार पनि पठाएको थिएँ, तपाईँ नै हुनुहुन्थ्यो, अहिले पनि मैले जेठ 18 पठाएको छु। त्यस कारणले हामीले काम गरेर उदाहरणीय मान्छेलाई पुरस्कार दिने हो नि, पुरस्कार हो कि चन्दा हो थाहा छैन, धन्दा हो अझ धन्दा, त्यस्ता मान्छेले पुरस्कार पाएको पुरस्कार हुन्छ। मैले त नेपाल सरकारबाट पुरस्कार प्रमाणपत्र कुनै चिज नलिने मेरो किरिहालेको छ, सरी किरिहालेको छ, म त त्यो लिँदै लिन्न। र मैले अलिअलि काम गरौँ भनेर जनताले मेरो नाम लिन्छन् र त मैले मलाई थुइ भनेर रिटायरमेन्ट स्ट्याटस लेखेर म निस्केर गएँ भने अरू साँच्चीकै थुइक्कले देशमा कस्तो काम गरेका छन्। अनि पप्पु पुल हुँदैन, पुल पप्पु भयो, राजनीति पप्पु भयो। तपाईँलाई हेर्नुहोस् संविधानको 1-5 प्रधानमन्त्री हुनुभयो अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यो गिनिज रेकर्ड विश्व रेकर्ड हुनसक्छ तपाईँहरू भन्नुहोला हो। र तपाईँलाई संसद पुनर्स्थापनाको मुद्दा सर्वोच्चमा छ नि, यो मुद्दा बारेमा मलाई धेरै पटक मान्छेहरूले कुरा उठाए, यो बारेमा यो मैले अदालतलाई प्रभावित पार्न भनेको होइन, 2 अगाडि संसद चाहिँ पुनर्स्थापना हुन्छ भनेर सर्वोच्च अदालतले भनेको छ कि छैन भन्नु त, अनि त्यही अदालत हो कि नि भन्नु त, त्यही इजलास हो कि नि भन्नु त, त्यही संविधान हो कि नि भन्नु त, त्यही केपी शर्मा ओली हो कि नि भन्नु त, त्यही नेपाल सरकार हो कि होइन भन्नु त, जगजाहेर छैन, लेख्न मात्रै बाँकी हो कि नि भन्नु त, आफ्नै अदालतको आफ्नै इजलासको त्यही न्यायाधीशको 2 पनि नकटेको नजिर छ कि छैन हो। अनि यस्ता कुराले हो। र अब कर्मचारी तन्त्रलाई चाहिँ यस्तै ल्याउनलाई कामको आधारमा माम र अन द स्पोट मिडियाले देखाएको मान्छेलाई त्यो स्वतः अवकाश हुने पिपलका रुखमा टाँस दिए हुने, त्यसलाई घर ठेगानामा अवकाश पठाउनु पर्दैन। मिडियाले यत्रो मुठो घुस्काएको छ, अदालतले सफाइ दिइरहेको छ, हेर्नुहोस् त कसरी पनि सफाइ दिएको होला, त्यति न्यायाधीशले के हेरेर दिएको होला, कस्तो कुन कानुन प्रयोग गरेर दिएको होला, हाम्रो देशको संविधान कति रुँदो हो, भ्रष्टाचार निवारण ऐन 2059 कति रुँदो हो, यत्रो मुठो घुस्काएको पैसो खाएको भिडियो आधा घन्टाको खिचेर लगेर दिएको छ, सफाइ पाइरहेछ,
त्यस्ता त कति छन् कति ती न्यायाधीशलाई शरम अलिअलि लाग्दैन हो अनि हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू सर्वहारा पार्टीको नेता कम्युनिस्ट पार्टीको नेता माओ त्से-तुङले तपाईँलाई थाहा छ माओइजम देयर इज क्वाइट डिफरेन्स इन बिट्विन माओइजम एन्ड टेररिजम टेररिज्म भनेको बेग्लै आतंकवाद भनेको बेग्लै हो माओइजम भनेको बेग्लै कुरा हो हिजो प्राडा युवराज सङ्ग्रोडाले पनि धेरै व्याख्या गर्नुभयो माओइजम इज ए फिलोसफी पोलिटिकल फिलोसफी माओ त्से-तुङले एउटा फाटेको सर्ट सिउनलाई एकजना कार्यकर्ताले चाहिँ गाउँमा सिउर धागो मागेछ अनि सेथा र त्यो गोजीमै बिर्सिएर दुई दिनको बाटो अब भाग्नुपर्छ जङ्गलमा लडाइँ गर्दा त अनि उहाँ जाँदाखेरि यो यो त्यो तैँले कहाँ सिस् भनेर सोद्धाखेरि मैले फलानै गाउँमा सिएको अनि कसले दियो सिउ धागो भन्दाखेरि त्यही गाउँको माग अनि त्यो सिउ धागो फिर्ता गरिस् भन्दा फिर्ता गरिन भने त्यो सिउ धागो फिर्ता गर्न दुई दिनको बाटो हिँडेर माओवादी जुन माओ माओको चाहिँ सिपाही थियो त्यसलाई फिर्ता पठाइदिए त्यो हो माओवाद भनेको यस्तो खाओवाद र माओवादमा फरक जान्नु पर्दैन सर अब यो अन्त्य अन्त्यमा पनि छौँ तपाईँ 40 वर्ष यो यात्रा टुङ्गाइरहनु भयो अझै पनि यो इनर्जी देशको लागि केही गरौँ भन्ने चाहना इच्छा विगतमा पनि थियो अब पनि छ तपाईँसँग पक्कै पनि अब के गर्ने विचारमा हुनुहुन्छ के गर्नुहुन्छ भन्ने पनि एकदम राम्रो मैले कस्तो भने म हिजो अस्ति चाहिँ अलि म नजान्ने रहेछु मैले प्राडा युवराज सङ्ग्रोलाबाट धेरै कुरो सिकेँ धन्न मैले त अन्तर्वार्ता हेरेछु उहाँले के भन्नु भने तपाईँ नै राजनीतिमा आउने हो भन्दा होइन ब्युरोक्र्याट टेक्नोक्र्याट पोलिटिसियन भिन्न भिन्नै चिज हो टेक्नोक्र्याटले टेक्नोलोजी डेभलपमेन्टमा लाग्नु पर्यो ब्युरोक्र्याटले ब्युरोक्रेसी डेभलपमेन्टमा लाग्नु पर्यो अनि एक्सपर्ट विशेषज्ञले विशेषज्ञले त मैले त राय पो दिने हो त यहाँ यसो गर पप्पुका तिनवटा पुल भत्किए कहाँ हो त्यसलाई ल्याएर 24 घन्टामा जेल हाल नभएदेखि तिमीहरूलाई जनताले भोलि आएको बेला कालो मुसो दलेर टिन डडालामा ठोटेर खेदलान् भनेर मैले परामर्श दिने हो अनि काङ्ग्रेस विचारधाराबाट विचलित भयो कम्युनिस्ट विचारधाराबाट विचलित भयो यो यो ट्र्याकमा ल्याओ भनेर त्यहाँ सल्लाह दिने हो र उहाँको भनाइको सार कस्तो हो भने एम्पायरले सिकाउने हो खेल्ने होइन एम्पायरलाई एम्पायरले भनेको मान्नुभयो भने 20 गोल हान्नुहुन्छ एम्पायरलाई खेलाउनु भने 20 गोल खानुहुन्छ उहाँको भनाइको सार चाहिँ मैले यो निकालेँ अहिले फुटबल चलिरहेको छ युरो त्यस कारणले म त प्रशासक हुँ नि तपाईँ मलाई अख्तियारमा प्रमुख आयुक्त राखेर हेर्नुहोस् त म राजहाँसले पानीबाट दुध निकाले जस्तो छानेर भ्रष्टाचारीहरूलाई यसरी निकाल्छु यसरी समातेर हुक लगाएर माछो बल्छीले ताने जस्तो तँ मसँग क्षमता छ मलाई तपाईँ एउटा रड्डी टाट उल्टेको सङ्घ संस्थानको जिएम बनाउनुहोस् म त्यसलाई कहाँबाट कहाँ पुर्याउने हो म तँ जान्दछु म यो देशमा तपाईँ मलाई कुनै देशको कुटनीतिज्ञ राख्नुहोस् कुटनीति भनेको के हो भन्ने कुरा मैले पढेको छु त्यो देशमा राजदूत कस्तो हुनुपर्छ भन्ने मसँग जानकारी छ म त्यो देशको सम्बन्ध कस्तो बनाइदिन्छु त्यो देशबाट यो देशमा बन्द व्यापार कस्तो गर्नुपर्छ यो देशबाट त्यो देशमा के जान्छ त्यो देशबाट यो देशमा के आउँछ त्यो देशका मान्छेहरूको यो देशका मान्छेसँग कसरी भेट गराइदिनुपर्छ के कुरा आयात गर्ने हो के कुरा निर्यात गर्ने हो कसरी चाहिँ कर ट्याक्स बढाउने भन्ने कुरा हो त्यो कुरा मलाई थाहा छ व्यापार घाटा कसरी घटाउने भने हेर्नुहोस् देशभरि भ्रष्टाचारी र घुसिया मात्रै छन् हाम्रो देशमा प्रयोग हुने चिजहरू 3 करोडको प्राडो मुख्यमन्त्री चढ्ने 3 करोडको प्राडो किन चाहियो भन्नुहोस् त यो गरिब जनताको रगत निचोरिएर आएको पैसा होइन यसो गर्न मिल्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यसको हिसाब राख्नु भएको छ अब आउँदा भोटमा आउनुहोस् तपाईँलाई यो 3 करोडको प्राडो चढ्ने मुख्यमन्त्रीहरू र तपाईँहरू मन्त्रीहरूलाई त्यही भोटमा देखाइदिन्छन् अनि तपाईँहरू कहाँ जानुहुँदो रहेछ हामीले त त्यसलाई 10 लाखको चिज ल्याएर बलियो ल्याएर टिकाउ ल्याएर मर्मत हुने ल्याएर चढेर त्यो पैसा बचाएर जनतालाई दिने होइन भात खान नपाएर अस्ति कोरोनामा मान्छे मर कि मरेन यहाँ बडा बडा गफ गर्ने होइन सामान्य प्रधानमन्त्री केपी ओलीज्यू 2 लाखको चामल किनेको छ नेकपाको कार्यकर्ता तपाईँ कहाँ चामल लिएर एकदम ठुलो बाल्न आउँछ भन्नुहुन्छ कता आयो सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मलाई हेर्नु होला मेरा मुखतिर हेर्नु होला आयो भात खान नपाएर मान्छे मर कि मरेन सारा फोकटिया फ्याङ्टे बगम फुसे कुरा गरेर हामी चाहिँ तल गयौँ त्यस कारणले मैले अहिले त्यो बनाइसकिसकेको छैन मलाई अमेरिका क्यानाडा अस्ट्रेलिया जापान त मैले पढेको देश पनि भयो त्यो ठाउँबाट निमन्त्रणा पनि आएको छ
त्यता जानुहुन्छ खै अब के गर्ने अहिले मैले निर्णय पनि गरिसकेको छैन उही बेला मलाई राज्यले तपाईँलाई कुनै एउटा भूमिका दियो भने पनि त्यसको लागि तयार होइन म त त्यो उत्तम सन्जेल भन्ने एक सयमा पढाउने भाइ छन् नि ती मेरा भाइ पर्छन् सन्जेल संसारको कालीकोटको भक्तपुरको भोजपुरको विराटनगरको सन्जेलमा कहीँ फरक हुँदैन अरू जातमा अरू स्तरमा फरक भए जस्तै उनले भन्थे तँलाई शिक्षा मन्त्रीले बोलायो भने जान्छस् भन्दा म त दौडेर जान्छु भनेर भन्थे त्यस्तै म उस बेला जापानले उही अड्याउँछु भन्दा त नअडिएर मलाई कतिखेर के अरे पर्समा तलब लिन गयो सारेलाई झोलामा तलब दिन खोजेको थियो भन्दा त म छोडेर आएको यहाँ एक झोला तलब आउँछ नेपालमा त पर्स पनि भरिँदैन पनि भनेका थिएँ मलाई मलाई पर्स पनि चाहिएन अनि त्यो देशमा धुलो गनाएर पाँच दिन अब यहाँबाट फर्केर उहाँ गएको दुई महिना त रुगै मात्रै लाग्छ भन्दा मलाई त्यही धुलो बास्ना आउँछ भनिदिएको थिएँ मैले उनलाई अनि त कहिले जाने भन्दा यो कक्षा कहिले सकिन्छ त्यसको बेलुकै जाने भनेको थिएँ मैले बेलुका त हवाइजहाज उड्दैन नि त भने तैँले भने त्यसो भोलिपल्ट बिहान जाने भनेर भोलिपल्ट बिहान छोडेर आएको त्यसैले यो देशलाई यसरी माया गर्ने हो यसरी काम गरेर खाने हो अनि पप्पु पुल बनाऊ पप्पु पुल बनाऊ चामल किनेर राखेको छ कोही भोकाले मर्दैन भनेर गफ छाँटौँ कोरोना भले मान्छे खान नपाएर मरेका छन् त्यो नहेरौँ 3 करोडका गाडी चढौँ जनताको रगतमा पौडी खेलौँ त्यस पछाडि जनताले कहाँ लान्छन् चेत गरौँ भन्न म चाहन्छु र 4 वर्षमा सामान्य प्रधानमन्त्रीज्यूले औँलामा गन्ने के काम गर्नु भन्नु त उहाँले भ्रष्टाचार निर्मूल पार्छु भन्नुभएको थियो र सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँलाई थाहा छ मैले म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचारलाई देखि सहन्न भनेर मेरो लेटर हेडको पुछारमा राखेकोले आज एकजना मान्छेले अघि उमाकान्त ढकालसँगै मलाई अर्को एकजनाले के लेखेछ भने यो केपी ओलीको झोले हो भनेर लेखेछ तपाईँलाई धन्यवाद छ त्यति पनि लेखिदिनु हो तपाईँलाई मेरो कुनै गुनासो छैन म केपी ओलीको झोले होइन मैले त केपी ओलीको महान बाणीको प्रचार गरेको 20 किलोको फाइलमा कति हजार ठाउँमा त्यो चिठी गयो होला बुद्धि मान्छेलाई भाइ महामन्त्र हुन्थ्यो हुँदैन थियो हुन्थ्यो नि तपाईँले बाँदरलाई श्रीखण्ड दिनु भने के हो तपाईँलाई झट्टी हान्छ होइन बाँदरलाई नरिवल दिनु भने तपाईँलाई झट्टी हान्छ शालिग्राम दिनु भने पूजा गर्दै तपाईँलाई हान्दा मार्छ त्यस कारणले अब बाँदर बनाए त्यो बेग्लै कुरा हो ती भाइले जुन भाइले मलाई त्यो कमेन्ट लेखे यो केपी ओलीको झोले रहेछ भनेर त्यो उनले राम्रोसँग अध्ययन गरेर त्यही लेटर प्याडको पुछार पढेर लेखेका रहेछन् सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मैले हरेक 13,000 कपी भनेको 13 रिमसम्म कागज 1 महिनामा सकेको छु त्यसमा 500 कपी वेस्टेजै गयो बिग्रिएछ भने पनि त तपाईँको चाहिँ 12,500 त मैले चिठी लेखेँ नि त 12,500मा म भ्रष्टाचार गर्दिनँ भ्रष्टाचारले देखिसहन्न सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओली भनेर पठाएको छु मैले तपाईँलाई तपाईँको महान बाणीको मैले प्रचार गर्दा मलाई आज भाइले झोले केपी ओलीको झोले लेखेछन् भाइलाई धन्यवाद छ फेरि लेखे पनि म रिसाउँदिनँ तर म केपी ओलीको झोले होइन भाइ अब तपाईँ लेख्नुभएछ मैले अहिले यहाँ जवाफ दिने मौका पाएँ हजुर अनि तपाईँको महान बाणीको मैले 13,000 प्रति प्रचार प्रसार गरेँ अनि तपाईँले तपाईँको पालामा चाहिँ संस्थागत भ्रष्टाचार भयो तपाईँले मन्त्रीलाई भ्रष्टाचारी मन्त्रीलाई कारवाही गर्नु भएन 1, 2 तपाईँले भ्रष्टाचारी सचिवलाई कारवाही गर्नु भएन 3 तपाईँले भ्रष्टाचारी कर्मचारीलाई कारवाही गर्नु भएन 4 तपाईँले ट्रेड युनियनलाई बोलाएर तपाईँकै ट्रेड युनियनलाई बोलाएर तपाईँको यो देशमा ट्रेड युनियनमा यस्तो होल्ड छ कि यस्तो होल्ड सायद कम्युनिस्टै हुने देशमा चिन जस्तो एक छत्ता कम्युनिस्टै हुने हाम्रो त मल्टिपार्टीसम्म त छ नि कम्युनिस्टको सत्ता भए पनि चिन जस्तो देशमा पनि त्यो तपाईँको पार्टी आबद्ध कर्मचारी यस्तो स्ट्रङ ट्रेड युनियन सायद त्यहाँ चिनमा पनि छैन होला त्यस्तो ठाउँमा तपाईँले ती मान्छेलाई बोलाएर भ्रष्टाचार रोकौँ भन्नु भएन तपाईँको पालामा संस्थागत भ्रष्टाचार भयो सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू तपाईँको मूल्याङ्कन जनताले गरेका छन् प्रेम सर अब अन्त्य अन्त्यमा पनि छु तपाईँको यो 40 वर्ष यात्रालाई तपाईँ आफैले कसरी सम्झिनुहुन्छ त्यो खरिदारदेखि उपसचिवसम्म होइन म त बहिदारदेखि नि लहिदार मैले बहिदारमा सेती अञ्चल अदालत दिपाली सिलगढीमा मलाई नियुक्ति गर्ने मान्य न्यायाधीश चन्द्रप्रसाद पराजुली जो सर्वोच्चको न्यायाधीश हुनुभयो उहाँलाई खेलकुद गरेर प्रधान न्यायाधीश हुन दिइएन हेर्नुहोस् उहाँ अहिले स्वर्गीय हुनुभयो उहाँले मलाई चाहिँ निष्पक्ष जाँच लिएर त्यो जागिर दिनुभएको म त्यो बेला भूमिगत थिएँ लुक्नलाई डोटी गएको अनि त्यो जागिर दिएपछि मैले एउटा मुद्दामा उहाँले मलाई सरजमिन गर्न जा भन्नुभयो त्यो सरजमिन गर्न जाँदाखेरि कस्तो रहेछ भने म उही रोएँ त्यस बेला म एकदम बच्चै थिएँ अनि एकजना धनाढ्य रहेछ अनि एकजना गरिब हुनुहुँदो रहेछ अनि उहाँको 2 गरा बारी त्यो बारी पनि होटेलमा सुत्ने बेड जत्रा
एउटा दारिमको बोट किक्रिक परेको एउटा ढुङ्गाले छाको घर डोटीमा ढुङ्गाले घर छाउँछन् मुनिएर गोरु बाँध्ने माथिएर आफू बस्ने केही त्यही हलो रहेछ उनको एउटा हलो आफै बनाउँदा रहेछन् त्यो जुतेर खाँदा रहेछन् अनि त्यो धनाड्यले चाहिँ यो दुई एघार बारी मेरो भनेर हडपिदिने भएछ अनि त्यो मुद्दा ल्याएर उसले कुन दुःखले त्यहाँ चाहिँ हालेका छन् अदालतमा अनि त्यहाँ गएर भनेपछि अनि मैले दाई अनि उनले के भनेर रुँदै भने मसँग त सरलाई भुटेर दिने मौकै पनि छैन आउने भात त खानै पाउँदैन गरिबहरूले कहाँ भात खान्छन् र अनि त्यो भुटेर खाने दुई गुरा मकै पनि छैन सर आज अब सर त महाजन कहाँ गएर मासु भात खाएर जानुहुन्छ होला मेरो यो दुई गरा बारी र यो घर पनि उड्ने भयो भनेर भन्नुभयो अनि मैले भनेपछि म त्यो बेला मेरो केटाकेटी बुझिरहेछ मलाई अहिले पश्चाताप पनि छ उनलाई सोधेकामा यस्तो यो युपियाङ घरमा किन बस्नु पऱ्यो यसो झगडा गरेर कुनै डाँडैमा गएर बसे पनि भयो नि त यत्रो टेन्सन सहेर भनेछु मैले त्यस पछाडि मेरो नागरिकता पनि यही हो मेरो नेपाल पनि यही हो मेरो देश पनि यही हो भनेपछि मैले धन्न सम्हालिएर उहाँलाई लो भयदाई भने अनि त्यस पछाडि त्यो महाजनले मासु भात पकाएर मलाई खान बोलाएको थियो म मासु भात खान आएको होइन सरजमिन गरेर आएको भनेर सरजमिन गरेँ एक्काइसजनाले सबैले महाजनको हो भनिदिन्छन् साँच्चीहरूले त्यस बेलामा यत्रो ठुलो कागज हुन्थ्यो त्यो नेपाली कागज हुन्थ्यो अनि नाङ्लो अब टेबल त हुँदैन गाउँमा अनि नाङ्लो हुन्छ नि सुप्पो त्यो नाङ्लोलाई घोप्टो पारेर भित्तामा राख्नु पर्थ्यो भुइँमा अनि त्यहाँ त्यो जग्गाको चाहिँ भूगोल तयार गर्नु पर्थ्यो उत्तरतिर फलानाको जग्गा दक्षिणतिर फलानाको जग्गा पूर्व पश्चिम यस्तो यो गरौँ यति गरा बारी यता फर्किएको पुराका पुरा त्यसको कलमले नक्सा पनि बनाउनु पर्थ्यो र वादीको बेहोरा प्रतिवादीको बेहोरा वादीका साक्षी प्रतिवादीका साक्षी र पेटबोलीका साक्षी पेटबोलीका भनेको चाहिँ उनी दुईटाले नराखेका त्यस्तो राख्थेन घुसियाहरूले अक्सर अनि मैले हेड सरलाई बोला भने यहाँ हेड सर सकिन्छ नि छ उसलाई बोला अनि गाविस सचिव छ त्यसलाई बोला तिम्रो दुईवटा भन् त यहाँ गाविस सचिव कति वर्ष बसेको छ वर्ष हजुर भने यहाँ आइज भाइ बयान गर्न अनि यो सारा तैँले छ वर्ष यो घरको बाटो हिँडेको छ सही कि हो यो घर कसको यो घर त्यही गरिबको यहाँ लेखेर सही गर भनेर त्यसलाई गर हेडसरलाई भने तिमी के मान्छौ भन्दा म जनै र गायत्री मान्छु भने त्यो जनै समातेर गायत्री जपेर यहाँ भन यो कसको हो भने यस्तो हो अनि मैले पेटबोलीका साँची बेग्लै वादीका साँची बेग्लै प्रतिवादीका साँची बेग्लै र अनि मेरो सरजमिन गर्न जाने कर्मचारीको राय फेरि पुछरमा लेख्नुपर्छ अनि त्यो राय लेखेपछि त्यो आएर हेरेर न्यायाधीशले फैसला दिने हो त्यो हेरेर आएर अनि न्यायाधीश कहाँ लगेपछि त्यो मुद्दा त्यो न्यायाधीशले हराइदिए हेर्नुहोस् त्यस्ता पनि न्यायाधीश देखेँ मैले यो देशमा त्यस्ता कहाँ न्याय गएर न्याय हुन्छ अनि मैले त्यो विरुद्धमा त्यहाँ पनि त मुख्य न्यायाधीश हुन्छ हाकिम हुन्छ नि मैले चाहिँ उहाँलाई रिपोर्ट गरेँ यस्तो यस्तो मुद्दा यस्तो फैसला भयो भनेर त्यसपछि सात दिनमा उहाँले चाहिँ त्यो त्यस्तो फैसला गर्ने न्यायाधीशलाई त्यहाँबाट उडाइदिनु भयो सबै मान्छे फोरी त हुँदैनन् नि र त्यो मुद्दालाई फेरि रिसुनवाई गरेर त्यो जग्गा त्यही गरिबलाई दिलाइदिनु भयो हाम्रो देश त्यस्तो छ र त्यहाँ मैले तपाईँले किनेको चिया मेरो लागि तपाईँकै रगत बराबर हो अत चिया खान जाउँ भने मलाई अप्ठ्यारोमा नपार्नु होला भन्ने हातले लेखेर भित्तामा टाँसे थिएँ त्यस बेला के थियो र एकजना साथी त कलम चोबेर पनि लेख्थेँ हौ त्यहाँ त्यस्तो उसलाई चोबेरै लेख्नमा मजा आउँथ्यो कलम चलाउँदा मलाई मजा आउन्न सर मलाई सर्दैन भनेर अथवा मेरो बानी छैन भन्नुहुन्थ्यो भने त्यस्तो ठाउँबाट आएको म र त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि मैले मेरो लाग्दो सक्दो पुग्दो गरेँ तर मैले चाहेको सुधार गर्न सकिनँ म थुइक्क म नै हुँ प्रेम सन्जेलले 40 वर्षमा जे कसम खाएर आएको थियो त्यो गर्न सकेन र त्यो गर्न नदिने राजनीति हो र कर्मचारी तन्त्र हो अरू कोही होइन जनता कोही होइन अन्त्यमा के भन्न चाहन्छु सर तमाम निजामती कर्मचारीहरू तपाईँका सहपाठीहरू हुनुहुन्छ राजनीतिज्ञहरू हुन्छ तमाम जनताहरू हुन्छ सेवा गराईहरू हुन्छ के भन्न चाहन्छु ल म राजनीतिज्ञहरूलाई तपाईँहरूका माई बापको बिपीलाई महामानव भन्ने उनलाई लात्ताले हानेर घुस भ्रष्टाचार गर्ने नगर्नुहोस् बिपीको विचारधारामा हिँड्नुहोस् धेरै कुरा उहाँले भन्नुभएको छ मैले अघि चारवटा कुरा भने पनि त्यसमा हिँड्नुहोस् काङ्ग्रेस कहाँ पुग्छ भविष्यले देखाउँछ कम्युनिस्टलाई सर्वहारावादीको सरकार भन्ने भ्रष्टाचार देख्न सक्दैनौँ हेर्न सक्दैनौँ सुन्न सक्दैनौँ भन्ने संस्थागत भ्रष्टाचार भइराखेको छ आज पनि भएको छ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको 4 वर्षमा संस्थागत भ्रष्टाचार भएको छ त्यसबाट निस्किनुहोस् तपाईँ पुष्पलाल मनमोहनलाई सम्झनुहोस् कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीले छाता र
ट्याङ्का लिएर जानुभएको थियो त्यही लिएर निस्केर आउनुभयो. मनमोहन अधिकारीलाई कसैले भन्न सक्छ एक पैसा घुस्काएको भनेर? मनमोहन प्रधानमन्त्री हुँदाखेरि यी खेलाडीहरूले मनमोहनलाई रक्षा र प्रधानमन्त्री कार्यालय चाहिँ त्यस बेलाको सिस्टममा प्रधानमन्त्रीलाई दिने थियो. त्यस बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले रक्षा खोसेर आफै राख्नुभयो र मनमोहन अधिकारी राजदरबार मन्त्री मात्रै हुनुभएको थियो. मैले उहाँसँग घरेलु मेरो चाहिँ व्यक्तिगत सम्बन्ध भएकाले र जेल निलमा भेट भएकाले मैले उहाँलाई भनेको पनि थिएँ, एउटा मन्त्रालय त राखेर राम्रो चलाउन भन्दाखेरि यो राजदरबार पनि छोड्दाखेरि हाम्रो पार्टी राम्रो हुन्छ भने म यो पनि छोडिदिन्छु भन्नुभएको थियो. झन्नै रोएँ म र अनि फर्केर आएँ. भनेपछि उहाँलाई पेलेर नदिएको रहेछ नि. त्यस बेला प्रधान उप प्रधानमन्त्री त माधव कुमार नेपाल हुनुहुन्थ्यो, रक्षा उहाँसँगै थियो, परराष्ट्र पनि उहाँसँगै थियो. मनमोहन सिर्फ राजदरबार मन्त्री हुनुहुन्थ्यो जसको कुनै कामै थिएन. कसैले मनमोहनलाई कुरा उठाउन सक्छ, कसैले कृष्ण प्रसाद भट्टराईलाई कुरा उठाउन सक्छ, कसैले विश्वेश्वर प्रसाद कोइरालालाई घुस भ्रष्टाचारमा कुरा उठाउन सक्छ? सक्दैन नि. भ्रष्टाचार गरेन भने कसैले कुरा उठाउँदैन. त्यसैले कम्युनिस्टहरू कम्युनिस्टको मेनिफेस्टोमा हिँड्नु पऱ्यो, काङ्ग्रेसहरू काङ्ग्रेसको मेनिफेस्टोमा हिँड्नु पऱ्यो. त्यति त राजनीति सुध्रिहाल्छ, कहाँ पुग्छ पुग्छ. सधैँभरि अर्काको पार्टी बलियो होस् भनेर सराप दिँदा पनि दिनुपर्छ. अर्काको पार्टी बलियो भने पो आफू डराइन्छ र राम्रो राजनीति गरिन्छ. यहाँ त घुस खाने, कमिसन खाने, पप्पुका पुल बनाउने, कमिसन लाने, भोट किन्ने, भैँसी राँगा काट्ने, खसी खाने अनि त्यसले भोट जित्ने भयो. राजनीतिज्ञहरू सुध्रिनुहोस् यहाँ एउटा. त्यसमा त हामी कर्मचारी नै छैनौँ. हामी त घुसिया, भुसिया, छुसिया, जडेहा, कप्ट्या, द्रव्य पिसाच, घोसे, घोप्टे, कप्टी र चाप्लुसे, घुबुछु, जकद्र, घोघो कचा, यो फर्मुला हो. हामी यस्ता छौँ, हामी कर्मचारी नै होइनौँ. हामी राणाकालका भतुवा होके ढोके राजनीतिज्ञ कहाँ गएर त्यसको अपाना वायुलाई अगरबत्ती भनेर पूजापाठ गरेर उसलाई संरक्षणमा राखेर यहाँ जनताको रगत चुस्ने छौँ? तपाईँलाई एउटा कुरा म भन्छु, सब ओभरसियर, ओभरसियर, सब इन्जिनियर, इन्जिनियर, डिभिजनल इन्जिनियर, सुप्रिन्टेन्डेन्ट इन्जिनियर, चिफ इन्जिनियर छ सातवटा भने होइन. यो सातवटाले त्यो पुल बन्दै गर्दाखेरि अथवा त्यसको मेटेरियल्स तपाईँले जाँच गर्नु भएन पप्पुको तिनवटाको? तपाईँहरूले घुस खानुभयो, कमिसन खानुभयो न भत्तियो. ठिक सामग्री हाल्यो भने त्यो पुल त्यस्तो हुन्छ? हुँदैन नि. जियोलोजिकल अथवा जियोग्राफिकल कारणले त्यस्तो भएको भने त त्यसको कारण दिन सकिहालिन्छ नि. तपाईँहरू त्यसको कमिसन खाएर देशको कमिसन खाएर नबस्नुहोस्, उहाँहरूलाई थाहा छ नि झल्झली मन्त्री अनि त्यसैको कमिसन मन्त्री माननीयले खाएका छन्, पार्टीले खाएको छ, त्यस कारणले यति तल झरेको छ. तपाईँहरू देशको सेवा गर्नुहोस्, होइन भने देशमा अराजकता आउँछ र जनताले कानुन हातमा लिन्छन् र जनता कानुन हातमा लिएर आएको दिन मैले इतिहासमा एउटा दुईवटा देशमा पढेको छु, एकै दिन पुरै कर्मचारी तन्त्रलाई अवकाश दिएको पनि इतिहास छ. सबैभन्दा ठुलो अब यो नेपालमा सबैभन्दा ठुलो नीति भनेको नीतिको पनि नीति भनेको राजनीति ठुलो नीति भनेको होइन. तपाईँलाई पनि कम तमाम यी शुभचिन्तकहरू, तपाईँकै शुभचिन्तकहरू, प्रेम सन्जेल जस्तो मान्छेहरू राजनीतिमै आइदिए पनि हुन्थ्यो भन्ने छ. अन्त्यन्त्यमा मैले छोटोमा जवाफ दिएँ, त्यस्तो सोचाइमा त होइन, तपाईँले अघि नै अस्वीकार गरिसक्नु होइन, त्यही हुनुपर्छ हामी भनेर. हामी तर असम्भव अथवा कुनै कुरा म गर्दै गर्दिनँ भनेर चाहिँ ठ्याक्कै त्यो वचनबद्धता गर्न सकिँदैन. त्यो चाहिँ टाइमले मागेर आउनु पर्यो. टाइमले मागेर लिएर आयो भने केही पनि गर्नु पर्दैन. वैदेशिक रोजगारीमा ठग्नेहरूलाई वैदेशिक रोजगार हेर्ने श्रम मन्त्रीले कारवाही गर्ने हो भने केही गर्नुपर्छ? विदेशमा अभर पर्ने मान्छेलाई राजदूतले उहीँ बुझेर भाइ तँलाई कुन म्यान पावरले पठाएको भनेर यहाँ चिठी लेखेर त्यो म्यान पावरलाई ब्ल्याकलिस्ट गरेर त्यसलाई चाहिँ हेर्नुहोस्, एकजना दलालले कोही मान्छेलाई भारतसम्म पनि पुर्याएछ भने उसलाई 3 लाखदेखि 5 लाख रुपियाँ जरिमाना, 3 वर्षदेखि 7 वर्ष जेल र उसलाई जति पैसा उसको खर्च भएको छ त्यसको डेढी फिर्ता गराउनु पर्छ. कोही कसैको बापको ताकत हुन्छ त्यस पछाडि कसैलाई लाने? त्यस कारणले हामी ठ्याक्कै तिनै गुन्डाको, यिनै कर्मचारीको, यिनै पप्पु पुलको कमिसन घुस भ्रष्टाचार खाएर राजनीति नचलाउँ. राजनीति नेपालमा राजनीति नै छैन, सत्ता नीति छ. सत्ता नीति त्याग्नु भएन भने त्यहाँबाट मान्छेले कसरी ओह्राल्छन् त्यसको मलाई अलिकति थाहा छ. म पोलिटिकल साइन्सको प्रोफेसर भएकाले मलाई अलिकति थाहा छ, त्यो दिन तपाईँहरूले देख्नु नपरोस्. र म यो काम गर्दै गर्दिनँ भनेर चाहिँ म भन्न सक्दिनँ. त्यो टाइमले लिएर आउने कुरा हो, टाइमले लिएर आउने कुरा हो. र कुनै पनि मान्छे जन्मिँदै एक्सपोर्ट भएर त जन्मेको होइन नि. आउनुभयो भने तपाईँको भिजन के हुन्छ भने? मेरो भिजन एक नम्बरमा भ्रष्टाचार नियन्त्रण हुन्छ. भ्रष्टाचारलाई त म
यो देशमा कानुन बनाउँदाखेरि फेरि डिक्टेटरसिप पनि चलाउनु हुँदैन भन्छ. हिजो प्राडा युवराज सङ्ग्रौलाको कुरा सुनेपछि अलिक डराएँ पनि. म अलिक कडा पनि छु पर्सनल्ली. म आर्मी भएकाले मैले आफ्नो भाषा पनि भाका पनि झिक्छु. तर त्यसो गर्नु हुँदैन त, त्यो अर्को समस्या हुँदो रहेछ फेरि. यहाँ अहिले राजनीतिज्ञहरू यस्ता छाडा किन भयो भने हामी बाहेक को छ र? कि शेरबहादुर, कि कृष्णप्रसाद भट्टराई, के अरे केपी ओली, कि महन्त ठाकुर, कि कमल थापा, कि चाहिँ माधव कुमार नेपाल, कि झलनाथ खनाल, कि प्रचण्ड. हामी बाहेक कहाँ जान्छ र भनेर जुन घमण्डमा तपाईँहरू बस्नुभएको छ नि, त्यो घमण्ड चाहिँ नगर्नुहोस्. तपाईँहरूको विकल्प जनताले खोज्न सक्छन्. त्यति नै हो नि, जो आए पनि हामी नै हो. तपाईँलाई थाहा छ, सम्माननीय प्रधानमन्त्रीज्यूले नियुक्ति गरेका संवैधानिक निकायमा ठुलो भाग हिस्सा नेपाल शेरबहादुर देउबाको सिफारिस परेको छ कि छैन? छ कि छैन? उहाँ चुइक्क बोल्नुभयो, चुइक्क एक शब्द निकाल्नु भएको छ. नेपाली कङ्ग्रेसकै साथीहरू निकाल्न सक्दैन, सभापतिले पार्टीबाट निकालिदिन्छ भनेर होला. अनि केपी ओलीलाई मात्रै दोष दिने हो? केपी ओलीले 57 नियुक्ति गरेका ठाउँमा ठुलो हिस्सा शेरबहादुरको छ. अनि हामी लाज पचाएर एकदमसँगले मार्जिनलाइज भएर एकदम चाहिँ त्यो कुटिया कुकुर जस्तो भएर पल्ला गाउँको कुकुर ओल्ला गाउँमा आउँदाखेरि पुच्छर टाँगा मुनि हालेर हिँड्छ नि, त्यस्ता भएर हिँड्ने होइन. त्यस कारणले हाम्रो विकल्प कोही छैन भनेर चाहिँ जुन घुमेर अहिले चाहिँ जुन जुन चाहिँ राजनीतिको नाममा सत्ता नीति भएको छ त्यो त्यसबाट उत्रिनुपर्छ. होइन भने एक दिन चाहिँ मान्छेले चाहिँ झाडु मार्ने भन्छन् नि, झाडु मारेर बाहिर लान्छन्. र कर्मचारीले त काम गर्नु पर्यो. नेपालको कर्मचारीमा वर्क कल्चर भन्छ अङ्ग्रेजीमा, नेपालीमा कार्य संस्कृति छँदै छैन. वर्क कल्चर म चाहिँ डेभलप गर्थेँ. एक नम्बरमा म भ्रष्टाचार नियन्त्रण गर्थेँ, दुई नम्बरमा कर्मचारीको वर्क कल्चर थिएँ. जहाँ पनि 50 काम तपाईँले गर्नैपर्छ, यस्तो ठुलो कुनै गर्नु पुरान लाउनु पर्दैन. तपाईँले मिनिमम 50 काम गरेको हुनु पर्यो. 50 काम भएन भने हाकिमलाई रिपोर्ट गर्नुपर्छ. हाकिमले हाम्रो अफिसमा 50 काम पुगेन भन्यो भने हाकिमले जुन अफिसमा 50 काम छ त्यहाँ पठाइदिन्छ. अनि काम भोकी भएन. म हिजो अस्ति निर्वाचनमा क्षेत्रीय डाइरेक्टर हुँदा हुन्छ, अहिले श्रममा श्रम हाकिम हुँदा हुन्छ, अस्तिमा सहकारी प्रशिक्षण केन्द्रमा पढाउने हुँदा हुन्छ, एकछिन काम गर्न जाँदा हुन्छ कि हुँदैन भन्नुहोस् त. र म एकमा भ्रष्टाचारीहरूलाई म त्यस बेलाको जनताले बनाउन दिने कानुनको हदको सजाय गर्थेँ. दुई नम्बरमा कर्मचारीमा वर्क कल्चर कार्य संस्कृति र मिनिमम काम तोक्दिन्थे. त्यो काम भएन भने हाकिमलाई भन्ने, हाकिमलाई भन्ने, हाकिमलाई भन्यो भने जिल्लामा एउटा सिडिओलाई राखेर कुन अफिसमा काम चाहिँ भिड छ त्यहाँ कर्मचारी खुर्रै गाडी लगाएर त्यहाँ पठाइदिएर त्यसको काम भाटभुट दुई दिन लाग्ने, ओभर टाइम लाग्ने, टोलिङ्गरिङ गरेर त्यहाँ सट्टै काम गराइदिन्थे. तिन नम्बरमा म राजनीतिको भ्रष्टाचार छानबिन गर्थेँ. अहिले राजनीतिको भ्रष्टाचार छानबिन हुन्छ? दिप बस्नेतको घरमा सुनको सोफा छ, हिजै अस्ति छुटिसके हो कि नि भन्नुहोस् त. राजनारायण पाठक पनि छुटे कि छुट्न बाँकी छ थाहा छैन. त्यस्ता निर्लज्ज, निर्छला र नेपालमै सबैभन्दा भ्रष्ट मानिसहरू अख्तियारमा लाने तपाईँहरू को हो? तपाईँहरूसँग अब हामी एक एक हिसाब खोज्छौँ. कसले लगेको हो? उसका घरमा सुनको सोफाको जलप छ, दिप बस्नेतको घरमा. उसलाई त्यही अख्तियारमा, उसकै चोरी सर्टिफिकेटमा मुद्दा थियो, उही सहसचिव मुद्दा त्यहीँ गएर मिलायो दिप बस्नेतलाई. पछि ऊ त्यहीँकै प्रमुख आयुक्त भए. त्यस कारणले यसको हामी हिसाब खोज्छौँ. भविष्यमा जनताले हिसाब खोज्छन्, त्यसको हिसाब दिन तयार भएर बस्नुहोला. मान्छे केही पनि होइन, व्यक्ति केही पनि होइन, विचार मुख्य कुरा हो. विचार छोडेकाले यस्तो भयो. म मरेर पनि केही हुँदैन. मैले धेरै प्रेम सञ्जेल जन्माइसकेको छु. अब प्रेम सञ्जेल मरेर पलायन भएर केही हुँदैन. कोरोनाले म सिल्टी मरै खान पनि अहिले पनि मलाई बिरामी छु. यहाँ बोल्दा बोल्दै ढलिएला. मैले 4-5 खेप खोकी पनि सकेँ. म धन्न यहाँ बोल्दैछु. मैले भनेको पनि थिएँ तपाईँलाई बोल्न सक्ने स्थितिमा छैन भनेर. र म गएँ भने पनि मेरो विचारधारा जाँदैन. मैले धेरै प्रेम सञ्जेल जन्माएको छु. एक एक हिसाब खोजिनेछ कर्मचारीसँग पनि र राजनीतिज्ञसँग पनि र जनताले खोज्नेछन्. र जनताहरूलाई पनि म विनम्र अनुरोध गर्छु, 3 करोड नेपाली जनताहरू भोट दिँदा विचार गर्नुहोस् र तपाईँको करको हिसाब गर्नुहोस्. यो एनसेल काण्ड, पप्पू काण्ड, यी भ्रष्टाचार काण्ड, यी अख्तियारमा त्यस्ता मान्छे, हेर्नुहोस् अख्तियारको राजनारायण पाठकको घुस दलाली अड्डा कोटेश्वरमा थियो कि, त्यसमा लाज मान्नु पर्दैन. अहिले कसले नियुक्ति गरेको त्यसले आत्मआलोचना गर्नु पर्दैन. मैले अस्ति कत्रो स्टेटमेन्ट जारी गरेको थिएँ, मैले 40 वर्षमा मैले केही काम गर्न सकिनँ भनेर. उहाँहरूले गर्नु पर्दैन. अनि त्यो नियुक्ति गर्नेलाई कारवाही गर्नुपर्छ कि पर्दैन भने त नियुक्त हुने मान्छे मात्रै दोषी हुन्छ. तपाईँको घरमा पालेको कुकुरले कसैलाई टोक्यो भने के कुकुरले उपचार गर्छ? तपाईँले गर्नुपर्छ कि पर्दैन? त्यस कारणले अब म यदि राजनीतिमा आएँ भने जसले सिफारिस गरेर जुन पोस्टमा गएको मान्छे हो त्यसको जिम्मा त्यसैले लिनुपर्छ र त्यसको सजाय त्यसलाई कमसेकम आधा यसलाई हुनुपर्छ. अन्त्यमा के भन्नुहुन्छ तपाईँका तमाम
शुभचिन्तक कर्मचारी साथीहरू पनि हुनुहुन्छ होला विगतका हैन ती साथीहरूलाई काम गर्ने सिलसिलामा धेरै गल्ती कमजोरी अथवा अनेक आफ्नो पदीय दायित्वले केही जिम्मेवारी दिएको होला ती तमाम साथीहरूलाई पनि केही भन्न चाहनुहुन्छ अन्त्यमा म उहाँहरूलाई के भन्छु भने जागिर मा एकदम यो भतुवा जस्तोको स्थितिमा नरहनुहोस् जागिर जाने भए प्रेम सञ्जेलको जान्थ्यो मैले के गरेँ तपाईँलाई बताइरहनु परेन काम गर्नुहोस् जनताको रिस्क टेकिङ बिहेभियर भन्छ कि रिस्क लिने क्षमतै छैन हामीसँग रिस्क लिँदै लिँदैनौँ रिस्क लिएर काम गरौँ न हामी रिस्क लिएर काम गरौँ र राजनीतिबाट तटस्थ रहौँ र कार्य संस्कृतिको विकास गरौँ कर्मचारीलाई यति नै भन्छु जनतालाई तपाईँहरूले चाहनुभयो भने तपाईँहरूले चाहेको ठाउँमा म जुनसुकै बेला नमरुन्जेल आउँछु जनताले चाह्यो भने जनताले चाहेको ठाउँमा आउँछु र तपाईँहरूले बोलाएको ठाउँमा पनि आउँछु अहिले बिरामी छु तपाईँहरूका आवाज कहाँ लानुपर्ने हो लाने स्वदेश विदेश अङ्ग्रेजी नेपाली हिन्दी मैथिली संस्कृत जापानी केमा ट्रान्सलेट गर्नुपर्ने त्यो गर्छु तपाईँहरूले चाहनुभयो भने म तपाईँले खटाएको ठाउँमा आउँछु र राजनीतिज्ञहरूलाई सत्ता नीति छोडेर राजनीति गर्नुहोस् त अवाक भयो अति भयो खति भयो क्षति भयो उत्पातै भयो तपाईँहरूलाई मान्छेले कुन कोटीमा कसरी मूल्याङ्कन गरेका छन् भन्ने कुरा बुझ्नुहोस् बाहिर बाहिरै नहेर्नुहोस् भन्ने भन्छु यति नै हो महेश्रीलाई सुनुरु नेपाललाई र प्राविधिक साथीलाई पनि धन्यवाद नमस्कार हस् धेरै धन्यवाद प्रेम सर हस् नमस्कार तपाईँको सुस्वास्थ्यको कामना धन्यवाद हस् थ्याङ्क यू